इन्डियनहरूका सन्तानलाई यहाँ वंशजको नागरिकता दिलाउँछ भने नेपाललाई डुबाउन योभन्दा बढी के चाहियो? यसरी देश डुबाउने काम केपीले सिधै गरिरहेका छन्। कहीँ यो जे पनि हुने क्रममा यिनीहरूले देशै सिध्याउने हैनन्। त यिनी कसको दलाली गरे, यिनी कसका घोडा भयो भन्ने कुरा त मैले भनिरहनु पर्छ। केपी ओलीलाई स्वेच्छाले बाहेक त्यो पदबाट बेदखल गर्न चाहिँ त्यति सजिलो छैन। नसक्नु भनौँ एउटा अब प्रधानमन्त्री के कुरा चाह्यो भने जसले सकिहाल्छ। केपी ओलीलाई 7.5 को दशा लाग्यो भनेको यही हो। केपी ओलीकै कुरा गर्यो होइन। अब 14 वर्ष जेल मैले बसेँ के को लागि भने आज म जहाँ छु त्यसको लागि भनेर बुझिदिएँ। सत्ताको निम्ति सत्ता लिप्साको आधारमा राष्ट्रको हितमा कुठाराघात गर्ने जुन काम प्रधानमन्त्रीबाट हो यो निन्दनीय छ। मुक्ति सेनाको पुनर्गठन हुन्छ भन्ने कुरा चाहिँ ढिलो चाँडो मात्रै हो, त्यो पक्का हो। जनमुक्ति सेनाको हुन्छ त्यो चाहिँ सबभन्दा पहिले यो कोरोनाको नियन्त्रण नभइकन चुनाव हुँदैन। भयो त नेपालमा कम्युनिस्ट राज्यको स्थापना, पाए त मजदुरले मुक्ति यो देशमा, किसानका छोराछोरीको शिक्षाको कमसेकम रोजगारी शिक्षा स्वास्थ्यको ग्यारेन्टी छ त हाम्रो देशमा। किन यहाँ केपी ओली त्यो मुलुकबाट आउन सक्ने सहयोग पनि लिँदैनन्? किन स्वास्थ्य उपकरण लिँदैनन्? योभन्दा पछाडि देख्नुलाई झन् तपाईँ नाङ्गो रूप देख्नुहुन्छ त। सिधै कार्यकर्ता प्रधान न्यायाधीश हुने दिन आउँदैछ अब त्यहाँभित्र। प्रधानमन्त्रीले जति राष्ट्रवादको टोपी लगाए पनि यिनी कति अराष्ट्रिय रहेछन्, सत्ताको निम्ति कति हदसम्म गिर्ने रहेछन् भन्ने कुरो त उनको कामले नै देखायो नि। काङ्ग्रेसी पार्टी फुटाएर प्रधानमन्त्री भएका व्यवस्था नै लगेर राजाको चरणमा राखिदिएका होइनन्। अब के का लागि भन्दा त्यही एउटा थाङ्ने प्रधानमन्त्रीको लागि न हो। पछि ती ऋण बुझाउनको लागि उनीहरूले जे भन्यो त्यही काम गर्न आयो होइन। 12 बुँदेमा पनि नलेखेको कुरा पछि माओवादीले लागू गर्यो। यहाँ व्हाइट बडीको घोटाला त विरासतमा आएको घोटाला हो। 70% सम्मको आर्थिक लेनदेन चाहिँ शेरबहादुरकै पालामा भइसकेको थियो। 30% मात्रै रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदा अगाडि बढेको कुरा हो। यो जुन किसिमको स्थिति बन्यो यो के थोरै एउटा पक्षको मात्रै कारणले बनायो हो र? तर यी दुईटै पक्ष जिम्मेदार छन्, कम बेसी छन् र बाह्य शक्तिले दुईटैलाई उचालेका छन्। अधिकांश नेताहरूको न चरित्र छ, न प्रतिबद्धता छ, न उनीहरूको यो देशप्रतिको प्रतिबद्धता हो। उनीहरूको कसले चाहिँ 2063 सालको वैशाख 10 गते भएको सम्झौता नागेर देशमा निषेधको पोलिटिक्स लागू गरेर तिनै मान्छेहरू अहिले आँटिएका छन्। कसैको दबाबमा काम गर्दैन भने के हो? एउटा जागिरीले कसैको दबाबमा काम गर्दैन भने के हो? केपी ओलीको यो सत्तालोभी चरित्रलाई भण्डाफोड गरिनुपर्छ, राष्ट्रघाती चरित्रलाई भण्डाफोड गरिनुपर्छ। मैले दुईटा पहिल्यै भनेको छु नि, दुईटा कुरा नेपालमा कोही पनि सक्कली छैन। व्हाइट बडीमा त्यही लेखा समितिले 4 अरब 35 करोड घोटाला भएको छ भनेको होइन। अहिले त्यही लेखा समितिको चेयरम्यान कहाँ छ भन्ने कुरा सायद तपाईँलाई पनि थाहा छैन होला। प्रधानमन्त्रीले निष्पक्ष धाँधली रहित शान्तिपूर्ण ढङ्गले चुनाव गर्दैनन्। यी सबै उहाँहरूका कार्यकर्ताका भर्ती केन्द्रहरू हुनु कुनै निर्वाचन आयोग हो र त? योभन्दा पहिला योगी प्रसादले के गर्यो? साँच्चै नै केपी ओली चुनाव होस् भन्ने चाहन्छन् भने सबभन्दा पहिले उनले यो कोभिडलाई नियन्त्रण गर्ने कुरामा लाग्नुपर्छ। अग्नि सापकोटा चाहिँ मैले देख्दा प्रचण्डका प्यादा हुन्। अन्तिम बेलासम्म यसरी दौडिन्छन्, पछि चुनाव त गर्छु नै, अनि त्यसबेला यिनीहरू ड्याङ खान्छन् भन्ने पनि बरु यो केपी ओलीको डिजाइन हुनसक्छ। शेरबहादुरभन्दा कडा त रामचन्द्र थिए त्यहाँभित्र, जो सांसदै छैनन्। अहिले चाहिँ यो सरकारको पक्षमा माधव भन्दा चाहिँ शेरबहादुर छन्। यो त चरम अराजनीतिक हो नि त, अनुशासनहीनता छाडा के छाडा। यही त उनी 40 साल लागेको। अब चाहिँ राम्रो सोफामा राम्रो गद्दीमा बस्ने राम्रो घरमा बस्ने मान्छे अब जब पुवाल गरेर बस्यो भने तिमीलाई 7.5 लागेको यही हो भने। आजको युवा पिँढी त झन् यति अवसरवादी र भ्रष्ट छ कि ऊ आफूलाई मन नपरेको कुरा सुन्न पनि तयार छैन। सर्वोच्चले ठाउँ देखेर त्यसरी व्याख्या गर्यो, ठिकै छ। व्याख्या गरेन भने जे निर्णय गर्छ हामी पालन गर्छौँ। जे गरे पनि हुँदो रहेछ हाम्रो देशमा भन्ने युवा वर्गले चाहिँ सूचना पायो। टिचरलाई धम्क्याए पनि हुँदो रहेछ, चिफ गेस्टलाई हप्काए पनि हुँदो रहेछ, जे गरे पनि हुँदो रहेछ भन्ने के छाडा के अराजक। राष्ट्रपतिले आफ्नो पदको मर्यादा गरिमा जति हदसम्म सम्मान गरेर सदुपयोग गर्नुपर्थ्यो त्यसमा उहाँ असफल हुनुभयो। वास्तवमा यो एमसिसी भन्ने चिजका संस्थापक त प्रचण्ड नै हुन्। त्यत्रो हाई पोस्टमा बस्ने मान्छे 1-2 घन्टाकै बिचमा 180 डिग्री भिन्नताको कुरा कसरी ल्याउन सक्छ? यिनीहरू चाहिँ मूलत देश जनता राजनीति भन्दा पनि पद प्रतिष्ठा र स्वार्थ हुन्। काङ्ग्रेसले, एमाले, माओवादीले हिजो धर्मनिरपेक्षता विदेशी शक्तिको आडमा उनीहरूले थोपरे। बालुवाटारबाट केपीलाई बेदखल नगरी हामी माइतीघर मण्डललाई छोड्दैनौँसम्म पनि भनेकै हो नेताहरूले। भन्नुहुन्छ भने अब चुनावमा जाने चाहिँ अपेक्षा गरेको हो, तर जुन ढङ्गले 7 गते राति 8 गते बिहान नै अब सरकार नबनेको घोषणा हुनु, 76 अनुसारको सरकार नबनेको घोषणा हुनु, त्यसपछि मन्त्री परिषदले निर्णय गरेर चुनाव संसदको विघटन गरेर प्रतिनिधि सभाको विघटन गरेर
मङ्सिर र कार्तिक र मङ्सिरमा चुनाव गर्ने निर्णय गर्नु होइन, यो चाहिँ मैले यति चाँडै अपेक्षा गरेको थिइनँ होइन। र यसरी नै हुने पनि मैले अपेक्षा गरेको थिइनँ। अब अहिले हाम्रो जहाँसम्मको कुरा हो, हुन त हामी 5 गते पुसमा प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा जाँदा पनि हामीले त्यो संविधानमा नलेखेको कुरा गरेको, संविधानमा नभएको कुरा गरेको हुनाले संविधानसँग मेल नखाने कदम भन्यो र त्यो बडै जोखिमपूर्ण कदम थियो, विवादास्पद कदम थियो। हामीले त्यसलाई समर्थन गरेनौँ र त्यस विषयमा सर्वोच्चले दिने निर्णयलाई मान्छौँ भन्यौँ र पछि फागुन 11 गते सर्वोच्चले अब त्यो कदमलाई बदर गर्यो र संसदको पुनर्स्थापना गर्यो। हामीले त्यसलाई स्वाभाविक ठान्यौँ र हामीले त्यसलाई मानेरै काम गऱ्यौँ होइन। त्यसबेला हामीले सर्वोच्च अदालतले अब व्याख्या गर्ने क्रममा प्रधानमन्त्री ओलीले राजनीतिक ढङ्गले कदम चालेको हो मैले भनेर गएको सन्दर्भमा अब त्यसलाई हेरेर संविधानलाई व्याख्या गर्ने कुनै ठाउँ भए अब सर्वोच्चले नै त्यसको संवैधानिक अदालतले नै त्यो गर्न सक्छ, अरू राजनीतिक कर्मीले हामीले गर्न सक्दैनौँ भनेर हामीले त्यसमा सर्वोच्चको जिम्मा लगाएका हौँ। अब सर्वोच्चले जे निर्णय गर्यो अब त्यसमा मान्नु नमान्नु, सहमत हुनु नहुनु एउटा कुरा हो, तर हामीले त्यसलाई मानेका छौँ होइन। त्यसमा मतभिन्नता राखे पनि कसैले राखे होला, हामीले पनि अब उसले व्याख्या पनि गर्न सक्थ्यो, गरेन। अब सर्वोच्चको स्थिति अनुसार त्यस्तै भयो, हामीले त्यसलाई कार्यान्वयन गऱ्यौँ। अब त्यस्तै अहिले जुन ढङ्गले प्रधानमन्त्रीले अब 6 गतेतिर होला सम्भवतः होइन, अब मलाई समर्थन पनि छैन। अब 17 गते वैशाख 27 गते वैशाखमै मैले समर्थन पाइनँ। अहिले स्थिति बदलेको छैन, त्यस कारण समर्थनको स्थिति छैन। त्यस कारण समर्थन खोजेर देशलाई यो अन्यलमा राख्नुभन्दा यसलाई निकास दिनु नै राम्रो हो। त्यसकारण अब म नयाँ सरकार बन्ने मार्ग प्रशस्त गर्न चाहन्छु। राष्ट्रपतिले संविधानको धारा 76(5) अनुसार नयाँ सरकार बनाउने प्रक्रिया अगाडि बढाउनको लागि अनुरोध गर्छु भन्ने उनले लेखे। अब हामीले यहाँ के देख्यौँ भने अब संविधानले लेखेको होइन, अब विश्वासको मत 30 दिनभित्र लिने भन्ने कुरामा अब 30 दिन नागेर अब राष्ट्रपतिले आफै अब 76(5) अनुसारको कदम चालेको भए पनि बेग्लै कुरा हुन्थ्यो। अब अहिले अब विश्वासको मत लिएको भए बेग्लै कुरा हुन्थ्यो। अब प्रधानमन्त्रीले विश्वासको मत नलिकन मैले प्रधानमन्त्री पद छोडेँ र नयाँ प्रधानमन्त्रीको निर्वाचन गरियोस् भनेर लिखित रूपमा लेखेकोलाई हामीले अब संविधानको भनौँ न यो अक्षरहरू भन्दा त्यसको मर्मलाई चाहिँ यो मार्ग प्रशस्त गर्ने कुराले त्यो मर्मलाई चाहिँ स्वीकार गरेको छ, मानेको छ भनेर यो विवादास्पद कदम मात्रै भन्यो होइन। अब यदि त्यो नै संविधान विपरीत कदम हो भन्ने पनि लाग्न सक्छ होइन। हामीले मर्ममा चाहिँ अब पद नछोडिकन प्रधानमन्त्रीको त निर्वाचन हुँदैन। अघिल्लो पटक पनि अब विश्वासको मत जाँदा पनि प्रधानमन्त्रीले राजीनामा दिनु परेन, त्यो पनि संविधान सम्मत कानुन सम्मतै ठहरो। हाम्रो त्यस्तो राजीनामा दिनुपर्ने कारण पनि लेखेर रहन्छ, अब संविधानमा पनि लेखेको छैन भनेपछि त अहिले पनि मार्ग प्रशस्त गरेपछि त्यो पद छोडे सरह नै भयो। हामीले यसरी बुझ्यौँ होइन। अब हाम्रो बुझाइ पनि गलत हुनसक्छ होइन। अब सरकार राख्ने पक्षहरूले अब यो विषयमा सर्वोच्चको ढोका ढकढकाउन सक्छन् होइन। सुन्नुहोस् न, मैले त्यस्तै अब दुइटैले क्लेम गरेर गएर दुइटैले मेरोमा 165 पुर्याएँ भनेर 135-36 पुर्याएँ भनेर दुइटै पक्ष एकापट्टिबाट एउटाले 149 एउटाले 153 पुर्याएर प्रधानमन्त्रीको पक्ष र प्रमुख प्रतिपक्षका नेता हाम्रो शेरबहादुर देउवाको अर्को पक्ष पुग्यो। अब त्यहाँ राष्ट्रपतिको भनाइ के छ भने दुइटै पक्षले एक पक्षले अर्को पक्षका सांसदहरूको हस्ताक्षर भएको, अब हस्ताक्षर चाहिँ दोहोरिएको र भोलि
दल बदलु कानुन अनुसार कारबाही पनि हुन सक्ने, यी सबै कुरालाई हेर्दाखेरि ती सबै कुरो क्लियर हुँदा कसैको पनि बहुमत नपुग्ने देखेकोले कुनै पनि उम्मेदवारलाई प्रधानमन्त्री नियुक्त गर्न सकिएन भन्ने राष्ट्रपतिको निर्णय भयो हैन। अब त्यसपछि प्रधानमन्त्रीले त्यो राष्ट्रपतिको निर्णय भएपछि विघटन र चुनावको प्रस्ताव लिएर जानुभयो, राष्ट्रपतिले सदर गर्नुभयो तुरुन्तै, राति छिनछिनमै त्यो कुरा टुङ्गियो। अब यसमा के भने अब त्यो यी विषयहरूमा जहाँ जहाँ संविधान कानुन नबाजेको लाग्छ हैन, भने बाजेको लाग्छ, संविधान र कानुनसँग मेल खान भन्ने लाग्छ, अब सरोकारवालाहरू त अवश्य नै सर्वोच्चमा गइहाल्नुहुन्छ। सर्वोच्चमा जसले लगे पनि, तपाईँले मुद्दा लगे पनि, मैले लगे पनि, शेरबहादुरले लगे पनि, माधव नेपालले लगे पनि निर्णय त उही हो हैन। त्यो निर्णय त आउँछ नै, ती निर्णयलाई पछि सबैले मान्नु नि पर्छ हैन। त्यस कारणले अहिले रिसेन्ट जुन कदमहरू प्रधानमन्त्रीबाट राष्ट्रपतिबाट चालिए यो शपथ ग्रहणको बेलादेखि नै 31 गतेदेखि नै, त यी सबै कुराहरूमा संविधान र कानुन बाजेको लाग्नेहरूले अब सर्वोच्च अदालतको ढोका ढकढकाउनु गर्न जाने नै छन् र सर्वोच्चले जे निर्णय गर्छ त्यसलाई मान्ने हो। मैले यस विषयमा यहाँभन्दा बढी भन्न चाहन्न। यसमा तपाईँहरूको चाहिँ के छ, जस्तो नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, माधव नेपाल असन्तुष्ट समूह, उपेन्द्र बाबुरामको असन्तुष्ट समूह, जनता समाजवादी पार्टी, त्यसपछि राष्ट्रिय जनमोर्चाले त आन्दोलन घोषणा गर्ने, राजनीतिक रूपमा कानुनी रूपमा केपी ओली र विद्या भण्डारीको असंवैधानिक, अझ भन्ने हो भने अलि अगाडि बढेर भन्ने हो भने यो व्यवस्था, यो संविधान, यो उपलब्धि नै खारेज गर्ने दिशातर्फ गएको हुनाले आन्दोलन गर्ने घोषणा गरिसके। यसमा नेकपा माले चाहिँ के गर्छ? अहिले हामीहरूले मैले भनिहालेँ नि, जस्तो अहिले भर्खर पहिलेका कुरामा जानुभन्दा अब यो 76(5) प्रयोग गर्ने सिलसिलामा प्रधानमन्त्रीले जुन चिठी लेखे त्यसलाई हामीले विवादास्पद भन्यौँ हैन। त्यसलाई हामीहरूले यस्तो उनले अब विश्वासको मत छैन, अब त्यसको निम्ति कुरेर बस्नु समय देशलाई अन्यलमा राख्नु हो, निकास दिनुपर्छ र म मार्ग प्रशस्त गर्छु र राष्ट्रपतिबाट धारा 76 को 5 को प्रक्रिया आरम्भ गरियोस् भन्ने आशयको जुन निवेदन लेखे, यसलाई हामीहरूले अब पहिलेको अवस्थालाई हेर्दा यो सिधै राजीनामा नदिए पनि राजीनामा दिएछ र संवैधानिक छ भन्ने तपाईँलाई लाग्छ? विश्वासको मत नपाएपछि पनि उहाँ कामचलाउ प्रधानमन्त्री बन्नुभयो, उहाँले राजीनामा दिनु परेन। अहिलेको संवैधानिक कानुनी व्यवस्था त्यही रहेछ हैन। अहिले पनि अब मार्ग प्रशस्त गरेर अब राष्ट्रपतिलाई नयाँ प्रधानमन्त्री, नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न भनेपछि उनले राजीनामा दिए जस्तो, मैले प्रधानमन्त्री पद छोडेँ भने जस्तो नि भयो। जसरी पहिले विश्वासको मतमा हार्दाखेरि पनि राजीनामा नदिइकन पनि हुँदो रहेछ, उनी पदबाट विस्थापित भए र काम चलाउमा पुगे नि त हैन। त्यस्तो हुँदो रहेछ भनेपछि अहिलेको भएको संविधान र कानुन अनुरूप त्यो प्रतिकूल देखिएन हैन। हामीले त्यसलाई के भन्यौँ भने त्यो जुन ढङ्गको कदम छ त्यो विवादास्पद रह्यो। त्यस्तो हुँदा पदै छोडेर जाने, मार्ग प्रशस्तै गरेर गए, अर्को प्रधानमन्त्री खोज भन्ने प्रधानमन्त्री हुँदा त्यो राजीनामै दिएको भए पनि अथवा विश्वासको मतै लिएको भए केही बिग्रिने थिएन। त्यही कारण यो विवादास्पद कदम नचाल्नु पर्थ्यो भन्ने हाम्रो कुरा हो हैन। तर चुनाव घोषणामा गरेपछि तपाईँहरू चुनावमा जानुहुन्छ। सुन्नुहोस् न, त्यही कारण यो अब संवैधानिक, त्यही कारण हामीले संविधानको मर्म कुल्चेको छैन, संविधानका अक्षरहरू चाहिँ भने जसरी भएको छैन, पालन भएको छैन भन्ने मैले कुरा गरेँ हैन। अब यो यसलाई हामीले विवादास्पद भनेर गयौँ, यो चाहिँ सर्वोच्चले फैसला गर्ने कुरा हो। हामीले त्यसलाई अब यो राजीनामा दिए सरह ठान्यौँ, स्वागत योग्य नै छ तपाईँहरूको लागि। अनि स्वागत योग्य होइन, त्यसलाई विवादास्पद भयो। त्यस्तो अलिक प्रश्न मूर्त भाषामा आएन के यो? मूर्तै भयो नि त, विवादास्पद भयो तर संविधानको मर्मलाई त्यसले पालन गर्छ। पानी टेक्ने तर उभानो बन्ने भने जस्तो भयो क्या अलिकति। अनि जे भन्नु, अब हाम्रो संविधान र कानुनी व्यवस्था त्यस्तो रहेछ। जस्तो भनौँ न, अब विश्वासको मत नपाएपछि राजीनामा दिनुपर्छ भन्ने धेरैको कुरा गरेँ, तर मैले पनि हेरेँ संविधानमा पनि छैन, कानुनमा पनि त्यस्तोमा। हामीले संविधान बनाउँदा निकै त्रुटि र छिद्रहरू बनाएको छ। यो यस्तै बनाउँदा ठिक हुने हो कि अब ती विभिन्न कुरा लेख्नुपर्ने हो, कतिपय कुराहरूलाई कानुनले पनि व्यवस्थित गर्नुपर्ने हो। अब ती नभएको सन्दर्भमा अहिले संविधान र कानुनको त्यो 5
76-5 मा जाँदा संविधानको मर्मलाई समातेको तर त्यसको अक्षर भने जस्तो अक्षर अनुसार नभएको। त्यही कारण यो विवादास्पद भयो, यसलाई सर्वोच्चले मात्रै भन्न सक्छ होइन। त्यही भएर हामीले यसलाई विवादास्पद मात्रै भन्यौँ एक कुरा। अब त्यसपछि अहिले अब जो भनौँ न, अब यो आज 8 गते होइन, आज 8 गते, हिजो 7 गते भरिमा 5 बजेसम्ममा चाहिँ अब त्यो 76-5 अन्तर्गत कुनै प्रतिनिधि सभाको सदस्यले बहुमतको दाबी गर्ने सरकारबाट त्यो दिने अवधि थियो। अब त्यसबेला प्रधानमन्त्रीको पक्ष पनि 153 को समर्थन लिएर, अर्को पक्ष 149 को समर्थन लिएर त्यहाँ पुगे होइन। अब 153 र 149 300 भन्दा बढी हुन्छ भनेपछि अब भनेपछि कति हुन्छ? 149 पनि 150 र 300 150 र 152 गर्दाखेरि 302 हुन्छ। 375 त सांसद मात्रै, सांसद 275। त्यसमा पनि अब 2 जना कम, 4 जना कम छन्, 271 छ भनेपछि त अब त्यो कसरी भनौँ न 71 भएपछि 29 जना 30-31 जना कहाँबाट बढी आयो भने यसै त ती त फजुल भयो होइन। अब राष्ट्रपतिले पनि के भने नाम दोहोरिएको होइन, सांसदको नाम दोहोरिएको, दुवैतर्फ भएको, दुवैतर्फ पनि दोहोरिएको, दुवैतर्फ भएको। अनि एउटा दलकोले अर्को दलकोमा पार्टीको निर्णय विपरीत फ्लोर उल्लङ्घन गरेर गएको र भोलि यसमा दलीय कानुन पनि आकर्षित हुँदा उनीहरू निष्कासन पनि हुन सक्ने स्थितिमा अब कसैलाई बहुमत पुगेन भनेर राष्ट्रपतिले नै तत्काल एउटा त्यस्तो फैसला गर्नुभन्दा अब यसमा अलिकति भेरिफिकेसन र डिस्कसनमा जानु पर्थ्यो। विघटन गर्नुभन्दा अगाडि यो गएको भए परिपक्व हुन्थ्यो। जति एक दिन पके पनि त्यही हो, 2 दिन पके पनि त्यही हो होइन। त्यो गरेको भए राम्रो हुन्थ्यो। यो पनि विवादास्पद भयो। अब यो यस्तो स्थितिमा अब भनौँ न, कानुन विज्ञहरू अथवा अदालतमा सोध्ने, कानुनमा सोध्ने होइन, अब कानुनका संविधानका ज्ञाताहरूसँग बहस छलफल गरेर अब कतिपय दलहरूसँग पनि कन्सल्टेसन गरेर जानु र राष्ट्रिय पदको निम्ति एउटा गरिमामय कुरा हुन्थ्यो, शोभनीय कुरा हुन्थ्यो। अब त्यो हुँदाखेरि राष्ट्रपति विवादास्पद बन्नुभयो होइन। त्यस कारण यस्तो विवादास्पद किन भएको? यसमा पनि अब यो सामान्य आचरणको कुरा मात्रै नभएर संविधान र कानुन नै आकर्षित हुन्छ भने सम्बन्धित पक्षहरू त अदालत जान्छन् नै। अब त्यस विषयमा अदालतले जे निर्णय गर्छ त्यो कुरा सबैले मान्नुपर्छ नै होइन। त्यसकारण यस विषयमा विवादास्पद यहाँ पनि भयो। अब राष्ट्रपतिले त्यस्ता विवादास्पद कुरा आएपछि भेरिफिकेसनमा गएर सम्बन्धित भनौँ न आधिकारिक निकायको राय लिएर, जस्तो सर्वोच्च अदालत त्यस्ताको राय लिएर गएको भए यो विवादास्पद हुने थिएन होइन। र राष्ट्रपतिमाथि पनि संविधान कानुन उल्लङ्घन गरेको बात लाग्ने थिएन होइन, आरोप लाग्ने थिएन। त्यही कारण यो जुन आरोप लागिरहेको छ, बात भने आलोचना भइरहेको छ, यसमा कति संवैधानिक र कानुनी दम छ त्यो मैले भन्ने कुरा होइन। अब सम्बन्धित पक्षले, सरकारवाला पक्षले त्यसमा सर्वोच्चको भनौँ न सर्वोच्चको राय माग्छन् नै, अवश्य नै माग्छन् होला होइन। अब त्यस्तो स्थितिमा सर्वोच्चले जे भन्यो त्यो कुरा मान्ने हो। अब ठिक छ, यति हो। त्यस कारण अहिले यस्तो भएकोले हाम्रो राय के हो भने अब संविधान र कानुनसँग का व्यवस्थासँग जोडिने गरी विवादास्पद काम भएका छन् होइन। यो हुनु राम्रो होइन होइन। यसबाट पीडित अथवा यसबाट चासो राख्ने पक्षहरूले यसको निराकरण गर्न उनीहरू अवश्य नै सर्वोच्चको ढोका ढकढकाउने नै छन्। यो तपाईँहरूको त्यसअनुसार हामी जानेछौँ। हामी यसरी नेकपा मालेको कुरा यो हो। अब कुरा कहाँनिर गरौँ भने प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्या भण्डारीका कुराहरूलाई लिएर उहाँहरूले गर्नुभएका गतिविधिलाई लिएर निकै विवादहरू उत्पन्न भएका छन्। प्रधानमन्त्रीको रबर स्ट्याम्प मात्रै बन्नुभयो विद्या भण्डारी। धेरै अगाडि नजाउँ, चाहे पुस 5 गतेको घटना होस्, चाहे शपथ ग्रहणको घटना होस्, चाहे 76-5 अनुसार जहाँ तपाईँले त्यो व्याख्या गरिसक्नुभयो, केपी ओलीले राजीनामा नदिँदै त्यो मार्ग प्रशस्त गरेको भन्ने विषयलाई नै आधार मानेर उहाँले 76-5 अनुसार नयाँ सरकार बनाउन निर्देशन दिनुभयो। यी सबै कुरा हेर्दाखेरि
विद्या भण्डारी केपी ओलीको रबर स्ट्याम्प मात्रै हुनुभयो। त्यति मात्रै होइन, नेकपा भित्रका विवादहरू शीतल निवासमा मिल्नुपर्ने, नेकपा एमाले भित्रका विवादहरू शीतल निवासमा पुग्नुपर्ने, यसले गर्दा शीतल निवास हो कि नेकपा एमालेको पार्टी कार्यालय हो, हेडक्वार्टर हो भन्ने प्रश्न उठे। राष्ट्रपति साँच्चीकै पदीय मर्यादाबाट विमुख हुनुभएको जस्तो लाग्छ तपाईँलाई यी घटना हेर्दा? एउटा कतिपय कुराहरू राष्ट्रपति पदको निम्ति शोभनीय काम भएन। हामीले त पहिले पनि भन्दै आएको, जस्तो शपथ ग्रहणमा पनि होइन, जुन ढङ्गले प्रधानमन्त्रीले डिक्टेसन गर्नुभयो होइन, उहाँले त्यो शपथ ग्रहणलाई भनौँ त्यसलाई छोड्नुभयो होइन, शब्दहरू छोड्नुभयो। राष्ट्रपतिले त्यसलाई ठट्टामा लिनुभयो, उहाँ भनौँ न आवाजसहित हाँस्नुभयो। यी शोभनीय कुराहरू होइन होइन। अब यसमा जस्तो शपथ ग्रहण गर्ने कुरा हाम्रै नजिर पनि छ होइन। भएको शपथ ग्रहण नगर्दा एकजना उपराष्ट्रपतिले दोहोऱ्याएर शपथ लिनु परेको थियो, हाम्रैमा पनि नजर छ, विश्वमा पनि यस्ता घटनाहरू छन्। अब यस्ता घटनाहरूलाई पश्चात प्रभावी कानुन बनाएर उम्किन खोज्नु खुदै राम्रो होइन, जुन अध्यादेश आयो होइन। अब यो शपथ ग्रहण सम्बन्धी कतिपय कानुनी कमी त्रुटि थियो भने समयमै गर्नुपर्ने कुरा थियो होइन। अब त्यस्ता कुराहरू यो गर्ने पनि सरकारकै काम हो। अब प्रधानमन्त्रीले आलोच्य काम गर्ने अनि चाहिँ ती कुराहरूलाई आफूले सुधार्नपट्टि जाने, यो विवादास्पद कुरा हो, यो राम्रो कुरा होइन। त्यसकारण मैले तपाईँलाई सोह्र डोलो के भन्छु भने, राष्ट्रपतिले जुन एउटा राष्ट्रपति पदको गरिमा राख्दै, मर्यादा राख्दै र संविधानको पनि संरक्षक, सबैको संरक्षक भएर जहाँ जसरी काम गर्नुपर्ने थियो, धेरै ठाउँमा त्यस्तो भएको देखिएन, अहिले पनि त्यो देखिएन होइन। अब त्यस्तो काममा जहाँ संविधान र कानुन आकर्षित हुन्छन्, अब अरू कतिपय कुरा संविधान कानुन आकर्षित नहुने कुरामा त अब अदालतको ढोका ढकढकाएर पनि के अर्थ भएन। सबै ठाउँ अदालतमै भर पर्ने हो भनेपछि त कार्यपालिका व्यवस्थापिका र न्यायपालिका बिचको त्यो चेक एन्ड ब्यालेन्स नै बिग्रिने भयो त, सबै अदालत जानुपर्ने भयो। अब यदि आलोच्य काम भएपछि जुन कामहरू संविधान र कानुनसँग जोडिएका छैनन्, अब ती कुरा त समाजमा आलोचनाका कुरा होलान्, राजनीतिक मुद्दाहरू बनेर जालान् होइन। जुन कुराहरू संविधान र कानुनसँग जोडिएर आएका छन्, तिनीहरूलाई त अब भनौँ न विवाद गर्ने अथवा विवादहरू, अर्को शब्द प्रयोग नगरौँ, झगडा गर्ने नभनौँ, विवाद गर्नेहरूले जसले आफूलाई पीडित भनौँ न ठान्दछ, उसले त न्याय माग्न जान्छ नि, कसैले भनिरहनु परेन। यो त उसले न्यायालयले न्याय दिन्छ। जसरी पुस 5 गतेको कदमको बारेमा हामीले पनि त भनेका थियौँ नि, अब यो संविधानसँग मिल खानु त हामीले भन्यौँ। अब तर के भने संवैधानिक बेन्चले यो राजनीतिक ढङ्गले मैले विघटन गरेको भनेर प्रधानमन्त्रीले भनेको बेलामा त्यसमा यसलाई व्याख्या गर्ने कुनै ठाउँ भए, अब त्यो नेकपा एमालेलाई त्यो ठाउँ छैन, त्यो ठाउँ त सर्वोच्चलाई छ। सर्वोच्चले ठाउँ देखेर त्यसरी व्याख्या गर्यो, ठिकै छ। व्याख्या गरेन भने जे निर्णय गर्छ हामी पालन गर्छौँ भने त हामी आयौँ नि त। त्यस्तै अहिले पनि अहिलेको रिसेन्ट कदममा 576(5) अनुसारको सरकार बनाउने बेलादेखि होइन, अब 576 को सरकार बनाउने प्रधानमन्त्रीले राष्ट्रपतिलाई निवेदन लेख्ने, आग्रह गर्ने र राष्ट्रपतिले तदनुरूप कारवाही गर्ने कुरादेखि अहिले चुनावको घोषणा गर्ने कालसम्ममा जहाँ जुन कुराहरू प्रधानमन्त्रीबाट, राष्ट्रपतिबाट संविधान कानुन उल्लङ्घन भएको महसुस गर्ने होइन, त्यस्तो लाग्ने सरोकारयुक्त पक्षले अवश्य नै कसैले भन्ने, तपाईँ हामीले भन्नै पर्दैन, उहाँहरू त अदालत गइहाल्नुहुन्छ। अदालतमा गइसकेपछि अदालतले अब समय परिस्थिति आवश्यकता सबै कुरालाई हेरेर, संविधान कानुनको व्यवस्था हेरेर उसले निर्णय गर्ला होइन। त यो ढङ्गले संविधान र कानुनसँग जोडिएका विवादास्पद कुराहरूको विषयमा अब निकास खोज्न सरोकारवाला पक्ष अवश्य नै सर्वोच्च अदालतमा जान्छ। त्यो त छँदैछ, त्यसले जे निर्णय गर्छ त्यो गर्ने नै कुरा हो। तर राष्ट्रपति र प्रधानमन्त्रीको विषयमा उठेको विवाद छ, सार्वजनिक सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्म। यस्तो हुनुको पछाडि राष्ट्रपतिको व्यक्तित्व छ नि कि प्रधानमन्त्रीको कार्यकर्ता भएको हिसाबले, पहिला उहाँको अन्डरमा बसेर काम गरेको हिसाबले, अथवा त्यो
पदको लागि उपयुक्त पात्र नभएका हिसाबले यी यस्ता घटनाहरू आएका हुन् किनभने त्यो अलिकति ब्यालेन्स नमिल्या जस्तो लाग्यो। मैले भनि नै हालेँ नि, राष्ट्रपतिले आफ्नो पदको मर्यादा गरिमा तोपरको दायित्वलाई जति हदसम्म सम्मान गरेर सदुपयोग गर्नुपर्थ्यो त्यसमा उहाँ असफल हुनुभएको छ। मैले यति नै भने मान्छेले के भन्न थाल्यो भने नि राष्ट्रपति त संविधानको संरक्षक हो नि, संविधानको पालक हो नि, तर राष्ट्रपति केपी ओलीको संरक्षक कि संविधानको संरक्षक भनेर प्रश्न उठ्न थाल्यो। संविधानमाथि त पटक पटक प्रहार हुन थाल्यो नि। उहाँले त केपी ओली प्रधानमन्त्रीप्रति उत्तरदायी हुने होइन नि, संविधानप्रति उत्तरदायी हुने हो, त्यो पटक्कै देखिएन भन्न थाल्यो क्या मान्छे। हो, मैले अब भनिहालेँ नि, उहाँले आफ्नो पदको गरिमालाई जोगाउन सक्नुभयो। अब के छ त उपाय? अब यो अब प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई सही ट्र्याकमा ल्याउने उपाय के छ? एउटा कुरा के भने जस्तो जे जति संवैधानिक र कानुनी कुराहरू छन् तत्सम्बन्धमा अदालतमा जाने, जति राजनीतिक कुराहरू छन् त्यो जनतामा जाने। जस्तो चुनाव भयो होइन, चुनावमा पनि जे जति कुरा राजनीतिक पक्षका कुराहरू छन् होइन, यो त्रुटि ऊ त्रुटि यस्तो भयो उस्तो भयो, त्यो त अब चुनाव भइरहेको छ। अब यस विषयमा पनि चुनाव जुन घोषणा भयो यसलाई पनि कसैले चुनौती दिएर सर्वोच्च अदालतमा जान सक्छ। यो गैर कानुनी अथवा गैर संवैधानिक भयो भनेर जान्छ भने पनि अब जान पाउने हक छ। म त यति भन्छु कि अहिले मैले भनौँ न धेरै टाढासम्म नजाने हो भने पनि यो धारा 76 को 3 को सरकार बनेदेखि यता केही संविधान कानुनसँग जोडिएका विवादित कामहरू भएका छन् राष्ट्रपति प्रधानमन्त्रीसँग जोडिएर होइन। अब त्यस्ता विषयहरूमा सरकारवालाहरूले सर्वोच्च अदालतको ढोका ढकढकाउँछन् नै। अब सर्वोच्च अदालतले जे निर्णय दिन्छ त्यसलाई पालन गरेर जाने, सबै नै जान्छन् नै, हामी पनि जान्छौँ, स्वाभाविक भइहाल्छ। त्यस कारण त्यो त्यसरी हल होला। ती बाहेक अन्य कुराहरू छन् भने होइन, अब संविधान र कानुनसँग डाइरेक्ट नभने राजनीतिक रूपले अर्थ राख्ने कुराहरू छन् भने अब चुनावमा ती विषयहरू बन्छन्, जनताको उसमा लिएर जाने कुरा भयो। यो तपाईँले प्रश्न पार्नुभयो। अब मलाई जान्न मन लागेको, हिजो सरकार बन्ने दौरान राष्ट्रपतिले 76(5) अनुसार नयाँ सरकार बनाउन आह्वान गर्नुभयो 21 घण्टाको समय दिएर। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा आकस्मिक पत्रकार सम्मेलन गरेर अब मलाई प्रधानमन्त्री बन्न मन छैन, दिक्कै लागिसक्यो, अब 76(5) अनुसार बहुमत पुर्याउनुहोस्, जानुहोस्, म यो दौडमा छैन भनेर भनेको प्रधानमन्त्री, विश्वासको मत लिन मलाई सङ्ख्या पुग्दैन त्यसकारण म विश्वासको मत लिन्न भनेको प्रधानमन्त्री, विपक्षीहरू बहुमत पुर्याएर जाँदैछन् भन्ने थाहा पाएपछि 81 उनीहरूभन्दा अगाडि नै राष्ट्रपति निवास पुगेर उहाँले चाहिँ 153 को बुझाउने, त्यो 153 छ भन्ने विश्वास भएको मान्छेले विश्वासको मत चाहिँ किन नल्याए? यहाँनिर गम्भीर षड्यन्त्र र चलखेल छ भनेर आरोप लागिरहेछ क्या, यो के थियो? अनि यो यस्तो भनौँ न, अब के प्रधानमन्त्री अघिल्ला कुरामा गलत छन्, मलाई विश्वासको मत छैन भन्ने कुरामा गलत छन्, कि पछिल्लोचोटि विश्वास छ भनेर जानुमा गलत छन्? दुइटै कुरा त सही हुँदैन। कारण त्यत्रो हाई पोस्टमा बस्ने मान्छे 1-2 घन्टाकै बिचमा 180 डिग्री भिन्नताको कुरा कसरी ल्याउन सक्छ होइन? यो त आवाजै सुनिरहेछौँ हामी होइन। त्यही कारण यो एकदम गलत भयो। त यो पनि त मैले भन्दैछु नि, अब यो यस्ता कुराहरू अब संविधानको विषय कानुनको विषय बन्दैन भने यो राजनीतिक विषय बन्छ, राष्ट्रपतिको बन्दैन भने प्रधानमन्त्रीको त बन्छ। त्यसैले ती कुरालाई लिएर पनि त विरोध लिएर त जनतामा जाने हो होइन? अब जुन कुराहरू अदालतमा लगेर अदालतले फैसला दिन सक्ने विषय छन्, अदालतमा जानु पर्यो, संविधान कानुनसँग जोडिएका, अब राजनीतिसँग जोडिएका, आचरणसँग जोडिएका अन्य कयौँ कुराहरू छन्, त्यो भोलि अब चुनावमा एउटा चुनावी मुद्दा बनेर जान्छ, त्यसलाई त कसैले रोक्न सक्दैन होइन? अब अहिले हामीले पनि के ठान्छौँ भने अहिले यो प्रक्रियामा यो 76(5) को सरकार बनाउने प्रधानमन्त्रीको आग्रह, लिखित आग्रह, राष्ट्रपति समक्षको आग्रह र प्रधानमन्त्रीले तत्काल त्यो आग्रहको पालन गर्ने र छोटो समय दिएर आह्वान गर्ने, दिनमा म अब प्रधानमन्त्रीदेखि दिक्क भयो भनेर पत्रकार सम्मेलन गर्ने र आग्रह त्यसमा चाहिँ अब विश्वास छैन भन्नेले अब 153 जनाको विश्वास लिएर जाने होइन? अब अर्कोले सरकार बनाउँदिन भन्नेले 149 जना लिएर जाने। त यही जम्मै विषयमा जहाँ जति जति संविधानसँग जोडिएका कुराहरू छन् त्यो अदालतमा जाउन्, जति राजनीतिसँग जोडिएका कुराहरू छन् त्यो जनतामा जाउन् होइन? र वास्तवमा यी हाई पोस्टमा बस्नुहुने दुवैजना मान्छेहरूले आफ्नो पदको गरिमा, गौरव
जिम्मेवारीलाई पालन गर्न सक्नु भएन। मैले यति नै भन्छु। अब प्रधानमन्त्री केपी शर्मा ओलीले दिनमा एउटा बोल्ने अनि 153 को लिएर जाने, उहाँको फरक आयो भनेर तपाईँले भन्नुभएको छ नि। तपाईँ पनि यो विषयमा सायद चिन्तित भएको हुनुपर्छ, किनभने नागरिकताको विषय तपाईँ पटक उठाइरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आजभन्दा 4-5 वर्ष अगाडि जति बेला नागरिकताको बारेमा विवाद भएको थियो, नागरिकताको विवाद त सधैँभरि छ यहाँ, जति बेला संविधान संशोधनको कुरा थियो, मधेसी दलहरू संविधान संशोधन गर्न चाहन्थे, सङ्घीयताको विषयमा कुन प्रदेशलाई कहाँ राख्ने, 5 नम्बर प्रदेश त टुक्राउनै खोजेका थिए। त्यो बेलामा प्रधानमन्त्रीले बुटवलमा पुगेर एउटा भाषण गर्नुभएको थियो, संविधान संशोधनको पनि हुँदैन, मधेसीहरूले जे माग्छन् त्यो कुनै हालतमा हुँदैन। नागरिकताको विषयमा उहाँ बोल्नु भएको छ। नागरिकता जन्मसिद्धको आधारमा नेपाली हुँ भन्दैमा नेपालमा जन्मेको आधारमा वंशजको नागरिकता पाउँदैन, छोरीबेटीहरूलाई नागरिकता, विदेशका अझ भन्यो भने दक्षिणका छोरीहरूलाई आएकै भरमा नागरिकता दिएर सांसद मन्त्री बनाउन सकिँदैन भनेर उहाँले बोलेको भाषण अहिले सार्वजनिक भइरहेछ। त्यस्तो प्रधानमन्त्री अहिले सत्ता टिकाउन, सत्ता लिप्सा बन्न, महन्त ठाकुर र राजेन्द्र महतोको विश्वासमा पर्न उहाँले मन्त्री परिषदबाट निर्णय गराउनुभयो, नागरिकता सम्बन्धी अध्यादेश विधेयक संसदमा विचार दिन्छ। उहाँले अध्यादेश मार्फत के ल्याउनुभयो, नेपालमा जन्मेकै आधारमा वंशजको नागरिकता दिने भन्ने निर्णय गराएर उहाँलाई खुसी पार्नुभयो। त्यति मात्र होइन, संविधान संशोधनको सुन्न नचाहने प्रधानमन्त्री संविधान संशोधन गर्ने कार्यदल समेत बनाउन तयार हुनुभयो। भनेपछि सत्ता लिप्साको लागि केपी ओलीले के गर्नु रहेछ भन्ने प्रश्न भयो। यसमा के छ तपाईँहरूको? एकदम हाम्रो घोर राजनीतिक विरोध। अब नागरिकता र यो दुईटै विषयमा भन्नुहोस्। दुईटैमा हाम्रो घोर विरोध छ। यो त यो अब हुने चुनावको विषय हो। जनतामा त हामीले हामीले त्यसमा वक्तव्य जारी गर्यौँ। यो अध्यादेश जुन नागरिकता सम्बन्धी जुन राष्ट्रघाती होइन, राष्ट्रिय हित विपरीत कदम चालियो, सत्ताको निम्ति सत्ता लिप्साको आधारमा राष्ट्रको हितमा कुठाराघात गर्ने जुन काम प्रधानमन्त्रीबाट हो, यो निन्दनीय छ। र हामीले भन्यौँ राष्ट्रपतिबाट अहिले पनि त्यसको अनुमोदन भएको छैन, अनुमोदन नहोस्। हामी यसलाई विरोधको विषय अब चुनावको विषय बनाउँछौँ होइन, हामी त्यसलाई लिएर जान्छौँ। त्यही कारण अब प्रधानमन्त्रीले जति राष्ट्रवादको टोपी लगाए पनि यिनी कति अराष्ट्रिय रहेछन्, सत्ताको निम्ति कति हदसम्म गिर्ने रहेछन् भन्ने कुरो त उनको कामले नै देखायो नि। अब यो त हामीले जनतामा लिएर जाने कुरा हो। हामी हिजै नै हामीले वक्तव्य दियौँ, हामी यो प्रधानमन्त्रीको यो सत्ता लोभी र राष्ट्रघाती चरित्रको घनघोर भ्रष्टाचार गर्छौँ। हामी त्यसको विरोध भण्डाफोड गरेर जान्छौँ। हामीले उनलाई चुनावको क्रममा उनको यो चरित्रको हामी पर्दाफास गर्छौँ, भण्डाफोड गर्छौँ। तर एउटा सत्ताको लागि, कुर्सीको लागि हिजो के बोलेका थिए, आज के बोल्दैछु, आज के गर्दैछु भन्ने कुरा पनि थाहा हुँदैन हाम्रो प्रधानमन्त्रीलाई। त्यही त यो मैले अघि नै भने नि, यस्तो अब झुटो कुरा बोल्ने, बार कुरा बदल्ने, एकछिन अगाडि एक थोक भन्ने, एकछिन अगाडि त्यसको उल्टो कुरा भन्ने र आफ्नो फाइदाको निम्ति, सत्ता लाभको निम्ति, सत्तामा टिकिरहनको निम्ति अब देखि देशलाई फिजीकरण गर्ने, कानुन अध्यादेश पास गर्ने यस्ता मान्छेलाई राष्ट्रवादी कसैले भन्छ भने कति धोका हुन्छ। त्यही कारण केपी ओलीको यो सत्ता लोभी चरित्रलाई भण्डाफोड गरिनुपर्छ, राष्ट्रघाती चरित्रलाई भण्डाफोड गरिनुपर्छ। अब यसलाई अब सर्वोच्चले यस्ता कुरालाई छुँदैन, यो त राजनीतिक मुद्दा भयो। राजनीतिक मुद्दा जनतासँग सम्बन्धित हो। अब प्रधानमन्त्रीले साँच्चै नै उनी चुनाव गर्ने भनेर जुन फैसला गरेका छन्, यो पनि सर्वोच्चमा मुद्दा कसैले हाल्यो भने सर्वोच्चले जे निर्णय हुन्छ त्यही गर्ने हो होइन। अब सर्वोच्चले सदर गर्छ, चुनावमा जाने हो, पदर गर्छ, नजाने हो, अब के हुन्छ त्यो त हेर्ने हो होइन। तर चुनाव चाहिँ अहिलेको देशमा रहेका कतिपय सतहका समस्याहरू र गहिराका समस्याहरू, यो संविधानले सम्बोधन नगरेका समस्या, संविधानमा भएर पनि गलत भएका कुराहरू, सिस्टममा गलत देखिएका कुराहरू, सरकारले गलत ढङ्गले काम गरेर सरकारलाई अप्ठ्यारोमा पारेका कुराहरू, हाम्रा बाह्य नीति सम्बन्धी राष्ट्रिय हित विपरीतका कुराहरू, कसैको अगाडि लम्पसार पार्ने जुन कुराहरू छन्, यस्ता कुराहरूलाई लिएर यिनीहरूको विरोध गर्ने एजेन्डाको साथ नै अब दलहरू जस्तो हामी नेकपा माले, हामीसँग सम्बद्ध जो दल हुन्छ, हामी चुनाव जनतामा लिएर जान्छौँ होइन। अब जनतालाई हामी यी कुराहरू बताउनेछौँ। अब जनताले अवश्य नै अब देशको राष्ट्रको पक्षमा उभिएर सोच्छ होला भन्ने हामी आशा गर्छौँ होइन। त्यस्तो भएको हुनाले जति पनि कुरा जनताको, राष्ट्रको विपरीतमा भएका राजनीतिक कामहरू छन्
त्यसलाई हामी जनतामा गएर विरोध गर्छौँ। जतिपय संविधान कानुन मिचिएका आरोपहरू छन् त्यसको सम्बोधन सर्वोच्चबाट खोज्छौँ। अब नि यो त तपाईँले चुनावी एजेन्डा बनाउनु नै भयो नि। अब केपी शर्मा ओली चुनावमा जान उद्धत हुनुहुन्छ भने त पुस 5 गते पनि देखिएको थियो। उहाँ पुस 5 गतेको घोषणाबाट नि वैशाख 17 र 27मा चुनाव घोषणा गर्नुभएको थियो। अहिलेसम्म उहाँले घोषणाअनुसार भइदिया भए नयाँ जनादेश आइसक्थ्यो। फेरि अहिले चुनाव घोषणा गर्नुभएको छ, विपक्षीहरू स्वीकार गर्न तयार छैनन्। यो केपीले हुनेभन्दा नहुने चुनाव घोषणा गरे हुन्, उनले आफ्नो सत्ता लम्ब्याउनलाई सत्ता लिप्साको एउटा उदाहरण मात्रै दिएका हुन् भनेर आरोप लाउँछन्। तपाईँलाई के लाग्छ, केपी ओलीले साँच्चै भित्रैदेखि नयाँ जनादेशका लागि चुनाव गर्न खोजे हुन् अथवा साँच्चैकै विपक्षीको आरोप जस्तो सत्ता लम्ब्याउन खोजे हुन्? पनि पहिलो कुरा हेर्नुहोस्, अब मलाई पनि केही सन्देह त छ होइन। केपी ओलीले अब चुनावको पासा फाल्ने, खालि सत्ताको मात्रै घोडा चढ्ने उद्देश्य हो कि भन्ने पनि छ। तर शङ्कामै दुनियाँ डुबाउनु पनि भएन। म यो कुराको जवाफ मैले दिने होइन, यो कुराको जवाफ प्रधानमन्त्रीले दिने हो। यदि प्रधानमन्त्रीलाई साँच्चै नै चुनाव गर्नकै लागि भनेर यो सबै हरकत गरेको हो भने सबभन्दा पहिले यो कोरोनाको नियन्त्रण नभइकन चुनाव हुँदैन। त्यसकारण सर्वोच्चले पनि भनेको छ कि अब राष्ट्रिय स्तरको समिति बनाएर यो कोभिडको भनौँ न यो प्रकोपलाई नियन्त्रण गर्ने, बिरामीको उपचार गर्ने र यसको प्रकोपबाट देशलाई उठाउने काम गर भनेर सर्वोच्चले भनिसकेको कुरा छ। त यस्तो स्थितिमा प्रधानमन्त्री चाहिँ चुनावै गर्ने मनसाएका हुन् भने सबभन्दा पहिले आजदेखि नै भोलिदेखि नै यो कोभिडलाई नियन्त्रण गर्ने, बिरामीको उपचार गर्ने र यसलाई कन्ट्रोलमा ल्याउने एउटा अभियान होइन, सरकार पनि संलग्न भएर सबै पक्षहरूलाई संलग्न गरेर सर्वपक्षीय एउटा संयन्त्र बनाएर यो कोभिडको नियन्त्रण गर्ने काममा उनी अब केन्द्रित भएर लाग्नु पर्यो। र कोभिडलाई नियन्त्रण गर्न उनी जनता पार्टी, सङ्घ संस्थाहरू र व्यक्तिहरूलाई पनि लिएर यसरी जान्छन् र यसमा उनले गरेर देखाउँछन् भने उनले चुनाव गर्न खोजेकै होला भन्नुपर्ने हुन्छ। एक। दोस्रो कुरा, अब चुनावको कुरा गरे पनि अब कतिपय चाहिँ यसमा चुनावको यो निर्णय गराउँदाखेरि संविधान कानुन मिचियो भन्नेहरू पनि होलान्। उनीहरू अवश्य नै सर्वोच्चको ढोका पुग्छन्। उनीहरूले त्यहाँ जानुलाई मैले अनुचित ठान्दिनँ होइन। अब सर्वोच्चले त्यसलाई विचार सबै कुराहरू हेरेर निर्णय गर्दा यो चुनाव चाहिँ विघटन र चुनाव सदरै हो भन्छ भने चुनावमा जानु पर्यो। अब होइन भन्छ भने फेरि त्यो त रोकिन्छ नै होइन। तर मलाई के लाग्छ भने यसचोटि पहिले पुस 5 गतेको जस्तो कमजोर स्थिति छैन। यसचोटि अब केही कमी विवादास्पद कुराहरू भए पनि प्रधानमन्त्रीले संविधानका विभिन्न खुड्किलाहरू टेक्दै यो ठाउँमा पुगेका छन्। सर्वोच्चले सम्भवतः विघटन यसलाई बदल गर्दैन होला होइन। र चाँडोभन्दा चाँडो त्यसरी यो संविधान र कानुन विपरीत छ भन्नेहरूले मुद्दा हाले भने सर्वोच्चले निर्णय गर्छन्। कमसेकम त्यस्तो भयो भने पनि त्यसपछि त तुरुन्तै चुनाव हुने कुरामा त कुनै बाधा हुने भएन। त्यस्तो स्थितिमा एउटा प्रधानमन्त्रीले निष्पक्ष, धाँधली रहित, शान्तिपूर्ण ढङ्गले चुनाव गर्दैनन् कि जथाभावी गर्छन् कि भनेर आशंका गर्ने जनता पनि छन्, दलहरू पनि छन्। अब हामी पनि त्यसलाई प्रुफ दिने होइन भन्ने हामी पनि मान्छे होइनौँ होइन। त यो शङ्का, आशंका, विरोधलाई निराकरण गर्नको निम्ति भनौँ सर्वोच्चले पनि यदि मुद्दा चलो र किनारा दियो भने तत्कालै एउटा सर्वपक्षीय निर्वाचन अनुगमन समिति, एउटा शक्तिशाली समिति बनाइनुपर्छ जसले चाहिँ चुनावमा हुने पैसाको दुरुपयोग, त्यहाँ शक्तिको दुरुपयोग होइन, सरकारी शक्तिको दुरुपयोग, गलत शक्तिको दुरुपयोग लगायतका जे जति आचरण संहिता विपरीत कामहरू छन् ती सबैलाई कडाइको साथ रोक्ने र आचार संहिताको उल्लङ्घनलाई रोक्ने त्यस्तो निकाय बनाइनुपर्छ र चुनाव चाहिँ शान्तिपूर्ण, निष्पक्ष, धाँधली रहित होस् भन्ने ढङ्गले काम गरिनुपर्छ। यसमा यदि सरकार, प्रधानमन्त्री ओली चुनावै गर्न गएको छन् भने यस्तो समिति बनाउन उनले आइतबार मान्नु पर्दैन। त्यो यी दुईटा कुरा केपी ओलीले, प्रधानमन्त्रीले गर्छन् कि गर्दैनन् भन्ने कुरा उनले वास्तवमा
चुनाव गर्छु भनेर नगर्ने खेल गरेछन् कि भन्ने कुराको जवाफ दिने कुरा हो। यो यतिकै आशंका गरेर मैले पनि हो मलाई पनि त्यस्तै लाग्छ भनेर मैले पनि त्यो अर्काको कुरामा सही थाप्दै जानु। तर प्रचण्डहरूले त भने यो केपी ओलीले नगर्नको लागि गरेको चुनाव घोषणा हो, योमा हामीलाई विश्वास छैन। अब हामी यस्तै हो भने त सभामुखलाई समानान्तर संसद बसालेर समानान्तर सरकार गठन गर्नेतिर लाग्छौँ, राजनीतिक र कानुनी लडाइँ गरेर आन्दोलन गर्छौँ भन्नेतर्फ। यो सब हावादारी कुरा हो नि। एउटा कुरा के हो भने उहाँहरूले यो चाहिँ बरु केपी ओलीको यो चाहिँ अस्त्र काम लाग्यो जस्तो छ। केपी ओलीको मैले के बुझेको छु भने अब विवादास्पद ढङ्गले चुनावमा गयो भने सबै हुँदैन गर्नुहुन्न भनेर दौडिन्छन्। म चाहिँ चुनावको तयारीमा लाग्छु। अब यिनीहरू अन्तिम बेलासम्म यसरी दौडिन्छन्, पछि चुनाव त गर्छु नै, अनि त्यसबेला यिनीहरू ड्याङ खान्छन् भन्ने पनि बरु यो केपी ओलीको डिजाइन हुनसक्छ। तर राजाले पनि गरे चुनाव घोषणा गर्न त सकेन। यो चुनाव चाहिँ गर्दैनन् भनेर अरू बसुन्, मैले चाहिँ चुनाव गर्छु नै, अनि चुनावद्वारा नै यिनीहरू पछाडिन्छन् भन्ने स्ट्राटेजीमा प्रधानमन्त्रीको त्यस्तो स्ट्राटेजी हुनसक्छ। अब विरोध पक्षका साथीहरूले अब भनौँ न यसको संवैधानिक कानुनी उपचार भलाई संवैधानिक कानुनी ढङ्गले जाउन्, अब राजनीतिक कुराको विरोध गर्न चुनावलाई प्रयोग गरून्। तर दलहरूलाई बाहिर राखेर राजाले पनि चुनाव घोषणा गरे, तपाईँलाई थाहै छ। दलहरू मुख्य दलहरू बाहिर राखेर केपी ओली एक्लैले चुनाव गराएपछि अनि एउटा कुरा के हो भने जस्तो अहिले म भन्छु यो जुन किसिमको स्थिति बन्यो यो के थोरै एउटा पक्षको मात्रै कारणले बनायो हो र? यसमा त यो सत्तामा रहने दुवै पक्ष माधव नेपाल प्रचण्ड झलनाथ खनालको पक्ष र केपी ओली दुईटै पक्ष यसका झगडियाहरू हुन्। दुईटै पक्षको यसमा भूमिका छ। कम बेसी हुनसक्छ, कसैको केही कुरा त कमी बेसी होला, तर दुईटै झगडिया पक्ष नभइकन दुईटा हात नबजाइकन ताली बज्दैन होइन। त्यही कारण दुईटै पक्ष जिम्मेदार छन्। विदेशीहरू पनि खेलेका छन्, यो हस्तक्षेपकारी विदेशीहरू खेलेका छन्, दुईटैलाई उचालेका छन् र त्यस कारण विदेशीहरूले दुईटैलाई उचालेका छन्। कुन विदेशीले ककालाई उचालेको छ त्यो सबै मैले भन्न पनि परेन, मैले भन्न पनि सक्दिनँ, तर त्यो जनतालाई पनि अनुमान छ होइन। र दुईटै शक्ति जुधेका छन्। त्यस कारण यो अहिलेको स्थिति आउनु यो केपी ओलीले माधव प्रचण्डलाई सबै यिनीहरूले गरे भने पनि म पत्याउँदिनँ, माधव प्रचण्डले सबै केपीले गर्यो भने पनि पत्याउँदैन, कसैले पनि पत्याउनु हुँदैन। तर यी दुईटै पक्ष जिम्मेदार छन्, कम बेसी छन् र बाह्य शक्तिले दुईटैलाई उचालेका छन्, कम बेसी छ। बाह्य शक्तिको कुरा गर्दै गर्दा केपी ओलीको चाहे 76-3 को प्रधानमन्त्री बन्दा होस्, चाहे यो संसद विघटन गर्न 76-5 प्रयोग गर्दा होस्, महन्त ठाकुर र राजेन्द्र महतो प्रष्ट बाहिरबाट प्रयोग भएको देखियो। 76-3 अनुसार सरकार बन्दाखेरि पनि उनीहरू तटस्थ बसे, भारतीय दूतावास पसे। हिजो पनि तटस्थ बसे, राजेन्द्र महतो भारतीय दूतावास पसे, आज बिहानै पनि पसे। भनेपछि यिनीहरूसँग केपीको साँठगाँठ छ भने अहिलेको यो खेलमा विदेशी हस्तक्षेप छैन भनेर कसले? मैले कहाँ भनेको छ नै विदेशी हस्तक्षेप। अब यो त मैले भन्नै परेन, यो त केपी ओलीले नै दशी प्रमाण दिए नि त। आफैले नै तपाईँले अघि भन्नु आफैले नै विरोध गरेको नागरिकताका प्रावधानहरू हो, त्यो कसको इन्ट्रेस्टमा गरे? समर्थन गरेर यिनले जब अध्यादेश जारी गर्छन् यिनको मन्त्री परिषदले भने यिनी त्यो मुलुकका गोटी बनेका त हुन् नै होइन। हाम्रो मुलुकमा तपाईँले भनिहाल्नु भने अब विदेशी बाबु भएका नेपाली छोरीको ले विदेशीसँग विवाह गरेर भारतीयसँग विवाह गर्ने र विदेशी छोरीले पहिले नेपालमै बस्दा नागरिकता लिएको छ भने त्यो नागरिकताको आधारमा आफ्ना सन्तानहरूलाई इन्डियनहरूका सन्तानलाई यहाँ वंशजको नागरिकता दिलाउँछन् भने नेपाललाई डुबाउन योभन्दा बढी के चाहियो? यसरी देश डुबाउने काम केपीले सिधै गरिरहेका छन् होइन। त यिनी कसको दलाली गरे, यिनी कसका घोडा भयो भन्ने कुरो त मैले भनिरहनुपर्छ। यो त सिधै अहिले आएर अर्को साइडलाई अर्को ढङ्गले गरिरहेको होला होइन। अब केपी ओलीलाई अर्को साइडले गरे त खालि देखिएन नि। त्यो के नाकाबन्दीमा भारतको नाकाबन्दीको विरोध गरेकोले केपी ओलीको राष्ट्रवादी कल्की जुन अग्लो थियो त्यो कल्की झार्ने ढङ्गले काम भइरहेको छ। र केपी ओलीले अहिले आएर यो नागरिकता विधेयक जुन अध्यादेश जुन अगाडि बढाए मन्त्री परिषदले, यसले उनको त्यो कल्कीको मुजुर त्यसको मयुर भाँचिदिएको छ। वास्तवमा उनी अमुक मुलुकका दलालै हुन् भन्ने कुरो प्रष्ट भयो र ती मुलुकले जे भन्यो त्यही मान्ने जुन केही नेताहरू केही पार्टीहरू छन् नेपालमा, तिनीहरू नै केपी ओलीसँग लिसो टाँसिनुको पनि अर्थ थाहा भयो। भनेपछि यिनलाई यो काम के भने
त्यसरी केपी ओलीले अहिले चुनाव गरेर पुस 5 गतेको कदमलाई सर्वोच्चले उल्ट्याएको कुराको बदला लिएका हुन् भने अब त्यो मुलुकले पनि केपी ओलीले हिजो चुच्चे नक्सा छापेर र सीमाभन्दा बाहिर गएर त्यो मुलुकको मानमर्दन गर्ने जे अभिव्यक्ति दिए त्यसको बदला लिनको लागि यिनको कथित राष्ट्रवादी छविमा को मानमर्दन गरेको हो। यो सिधै देखेको कुरा छ नि। त्यसकारणले जो आफ्नो फाइदाको निम्ति आफ्नो देशको गरिमालाई निचा देखाउँछ त्यो मान्छे देशद्रोही हो, होइन, राष्ट्रघाती हो। अब यो चरित्रको बारेमा मैले भनिरहनुपर्छ। तर तपाईँले एकपटक भन्नुभएको थियो नि केपी ओली र प्रचण्डलाई उफार्या छ, अब अन्तिममा केपी ओली उफार्दैछ, एक दिन थचार्छ भन्नुभएको थियो। थचारेको देखिन, कहाँ लगेर थचार्छ त? होइन, अब यो त केपी ओली त उनको आचरणमा त थचारिहाल्यो नि। अहिले जुन ढङ्गले तपाईँले अघि भन्नुभयो कि अमुक अमुक नेताहरूले यिनलाई साथ छोडेनन्, अमुक अमुक नेताहरू केपीलाई सघाउनुभन्दा अगाडि विदेशी दूतावासभित्र छिर्छन् अथवा पछाडि छिर्छन् र तिनलाई खुसी पार्नको लागि हिजो राष्ट्रघाती भनेको कुरालाई केपी ओलीले अध्यादेश बनाएर पास गर्न खोज्छन् भनेपछि त उनलाई थचारेको कुरो त प्रष्टै भइहाल्यो नि। यहाँभन्दा बढी केही चाहिन्छ र? एउटा मान्छेलाई त्यो सानो किस्सा भन्छु। एउटा मान्छेले चाहिँ ज्योतिषीले भनेछ तिमीले त 7.5 दशा लागेको छ, तर तिमीलाई अप्ठ्यारो पर्छ है भने। कहिले लाग्छ भन्दाखेरि फलानाको आइतबारदेखि शनिबारसम्म तिमीलाई 7.5 को दशा लाग्छ, तिमीलाई शनिको 7.5 लाग्छ भने हेरौँ कसरी लाग्दो रहेछ भने। त्यसपछि चाहिँ उनले त्यो मान्छे गएर त्यो 7 दिनभरि चाहिँ घरमुनि खाडल खनेर बसेछ। अनि 7 दिन बितेपछि ज्योतिषिकामा गएछ। अनि उसले भन्छ मलाई खोइ के गर्दा त 7.5ले केही पनि गरेन। अनि कहाँ हुनुहुन्थ्यो त अहिले भन्दाखेरि म त्यो 7.5 लाग्छ भनेर घरमुनि खाडल खनेर बसेको थिएँ। यही त हो नि 7.5 लागेको। अब चाहिँ राम्रो सोफामा राम्रो गद्दीमा बस्ने राम्रो घरमा बस्ने मान्छे अब जब पुवाल खनेर बस्यो भने तिमीलाई 7.5 लागेको यही हो भने त्यस्तै यिनलाई 7.5 लागेको यही हो। यिनले हिजो राष्ट्रघाती राष्ट्रद्रोही भनेको कुरालाई राष्ट्रवादी भनेर गए। यिनीहरूलाई चाहिँ विदेशीका दलाल हुन् भनेको उनलाई पुज्न सुरु गरे। केपी ओलीलाई 7.5 को दशा लागेको भनेको यही हो, होइन। यिनले जसलाई मित्र भनेर बोके तिनलाई बोक्नु नै उनको हिजो राष्ट्रवादको कल्की गिराउनु हो। अब चुनाव गर्ने घोषणाको बारेमा तपाईँले भन्नुभयो, चुनाव गर्लान् नगर्लान्। सरकारवाला पक्ष स्वास्थ्यसँग सम्बन्धित पक्षहरू के भन्छन् भने मान्छेहरूको चिता डढै छ, डढाउने ठाउँ छैन कि मरेका मान्छे आएर लास आएर मत हाल्ने हो केपी ओलीलाई। यति बेला चुनावमा लाउने पैसा कोभिडको विरुद्ध लड्न लाउनु पर्थ्यो। चुनावमा लाउने गृह मन्त्रालयका सुरक्षाकर्मीहरू कोभिड नियन्त्रणमा लाग्नुपर्ने, सेना कोभिडमा लाग्नुपर्ने, अब त्यतातिर खटिनुपर्छ। अर्थ मन्त्रालयको ध्यान उता हुन्छ, सारा सरकारको ध्यान उता हुन्छ। मान्छेको लासमाथि लास राजनीति गर्दैछन् केपी ओली भनेर भनिरहँदा केपी ओलीले महामारीको बीच अमेरिकामा चुनाव भयो, महामारीको बीच भारतमा चुनाव भयो भनेर यस्ता छिर्के उदाहरण दिन्छन् कि साँच्चीको पहिला कोभिड महत्त्वपूर्ण हो कि चुनाव महत्त्वपूर्ण हो? एउटा कुरा हेर्नुहोस्, अवश्य नै जनताको जीवन नै महत्त्वपूर्ण हो। कसले गएर भोट हाल्ने? जनताहरू दुःख गरेर पोख्दैछन् सामाजिक सञ्जालमा। जनताको जीवन महत्त्वपूर्ण कुरा हो। त्यही कारण चुनावमा यस्तो महामारीमा चुनावमा मान्छेलाई होम्नु, उनीहरूको जीवन डुबाउनु हो, उनीहरूलाई जीवन विसर्जन गर्न लगाउनु हो। यदि साँच्चै नै केपी ओली चाहिँ चुनाव होस् भन्ने चाहन्छन् भने सबभन्दा पहिले उनले यो कोभिडलाई नियन्त्रण गर्ने कुरामा लाग्नुपर्छ। अब उनले भनेअनुसार यो अब त उनको चुनावी सरकार आयो, अब संसद पनि छैन, अब त अध्यादेशबाट बजेट आउने हो। यस्तो स्थितिमा यो हाम्रो बजेटको ठुलो भाग कोभिड नियन्त्रण गर्ने, अस्पताल बनाउने, आइसोलेसन बनाउने, उपचार गर्ने, अरू भोका नाङ्गाहरूलाई खुवाउने पिलाउने कुराहरूमा लगियोस्। यो कोभिडका उपचार गर्ने उपकरणहरू, होइन, अब सिलिन्डर, अक्सिजन सिलिन्डरहरू भए, यो के अरे भेन्टिलेटरहरू, अनि अरू जे जति भनौँ न मास्कहरू चाहिन्छन्, जे जति अरू उपकरण चाहिन्छन्, जे औषधिहरू चाहिन्छ, जो भ्याक्सिन चाहिन्छ त्यो ल्याउँ। अब यिनीहरूले किन केपी ओली चाहिँ आफैले नै गएर राम्रो सम्बन्ध बनाएको चीनसँग भ्याक्सिनको निम्ति किन उनी आग्रह गर्दैनन्? किन उनीहरूले दिन तयार हुँदा पनि चीनबाट भ्याक्सिन ल्याउँदैनन्? किन भनौँ अरू उपकरणहरू, स्वास्थ्य उपकरण किन ल्याउँदैनन्? त यो त सिधै के भने उनको हिजो जे थिए त्यो भएनन्, होइन। हिजो उनले जुन ढङ्गले एउटा छिमेकी मुलुकबाट भारतबाट कोभिडको भ्याक्सिन ल्याए, हामीले त्यसमा केही आपत्ति जनाएनौँ।
चिनबाट ल्याउने कुरामा उनले पहल गरेनन्, हामी विरोध गर्दैछौँ। त किन अहिले भनौँ न भारतभन्दा चिन बेटर पोजिसनमा छ। उनीहरूले आफ्नो कोभिड नियन्त्रण गरे, उनीहरू कोभिड उत्पादक पनि भए, उनीहरूको अब नर्मल लाइफ सुरु भइसक्यो, उनीहरूको नर्मल अर्थतन्त्र भइसक्यो। यस्तो स्थितिमा चिन चाहिँ भनौँ कोभिड नियन्त्रण गर्ने कुरामा मद्दत गर्न भारतभन्दा धेरै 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 सक्षम छ र बेटर पोजिसनमा छ। त हामीले पुरानो पहिलेदेखि प्राचीन कालदेखि हाम्रो सम्बन्ध भएको मुलुक, आधुनिक कालमा पनि हाम्रो सम्बन्ध मित्रतापूर्ण सम्बन्ध भइआएको मुलुक, एकअर्कालाई सहयोग गर्दै आइरहेको मुलुक, अहिले पनि चिन चाहिँ नेपालले आग्रह गर्दा जे पनि सहयोग गर्न तयार भइरहेको मुलुक। त किन यो केपी ओली त्यो मुलुकबाट आउन सक्ने सहयोग पनि लिँदैनन्? किन स्वास्थ्य उपकरण लिँदैनन्? किन भ्याक्सिन लिन कोसिस गर्दैनन्? त किन उनी आफ्नो सत्ताको निम्ति विदेशीलाई रिझाउनको निम्ति यस्तो गर्ने हो? अनि हामीले त चिनले त केही भनौँ न नेपालको भित्री मामलामा कुनै दखल अन्दाजी पनि गरेको छैन। केही विषयमा केही उसले आफ्नो ओपिनियन भन्यो होला प्रधानमन्त्रीलाई, त उनलाई मन नपऱ्यो भनेदेखि त्यो मन नपरेको ओपिनियनलाई उनले लागू नगर्न सक्थे होला। त यसरी अहिले जुन ढङ्गले उनी विदेशी शक्तिहरू, केही शक्तिहरू छन् जो नेपालले चिनसँग मित्रता नबढाओस्, चिनबाट औषधि उपचार नलियोस्, चिनसँग व्यापार पार्वन सहज नबनाओस्, होइन, अब चिनको सहयोग लिएर आर्थिक विकास पनि नगरोस् भन्ने केही मुलुकहरू चाहन्छन्, होइन। अब नजिकको एउटा मुलुक छ, उसले चिनलाई आफ्नो प्रतिस्पर्धी ठान्छ, उसँग सिमाना झगडा पनि गर्छ। अब त्यस्तो मुलुक पनि त्यो चाहन्छ। र टाढाका केही मुलुकहरू छन्, होइन, शक्तिशाली मुलुक। अब ऊ आफै कोभिडको समस्यामा फँसेको थियो, अहिले पनि अरू कयौँ मुद्दामा फँसिरहेको छ। ऊ पनि अब चिनले नेपाललाई सहयोग गरेको कुरा रुचाउँदैन, होइन, किनभने ऊ नेपाल चिन मैत्री भएको, चिनसँग सम्बन्ध राम्रो बनाएको र चिनको निशर्त सहयोग, उसको विन विन चरित्रको सहयोग लिएर नेपालले विकास गरेको देख्न नचाहने जुनहरू छन्, उनीहरूले केपी ओलीलाई उचालिरहेका हुनुपर्छ। त यस्ता कुराहरू किन गर्छन् केपी ओली? यसले त सिधै केपी ओलीको जो हिजो केही राम्रा जस्ता गुणहरू पनि देखिन्थे, ती सारा राम्रा जस्ता देखिने गुणहरू पनि भुस भएर गए। अब यही हो उनलाई दशा लागेको भनेको। अब केपी ओलीले चुनाव घोषणा गरिहाले, हुन्छ हुँदैन त्यो एउटा प्रतीक्षाको विषय छ, आशावादी भएर बसौँ। के भन्न थाले भने 62-63को आन्दोलनको ताका केपी ओलीलाई रुचि थिएन। केपी ओलीले बैलगाडा चढेर अमेरिका जानु र नेपालमा गणतन्त्र आउनु उस्तै हो भनेर भनेका कुराहरू हामीलाई अहिले पनि भिडियो क्लिपहरू हामी हेर्न सक्छौँ। केपी ओलीलाई संघीयता मन परेको छैन, केपी ओलीलाई गणतन्त्र मन परेको छैन, केपी ओलीलाई धर्मनिरपेक्षता मन परेको छैन। त्यसकारण केपी ओली र विद्या भण्डारी मिलेर यो व्यवस्थालाई कोल्याप्स पारेर अर्को कुनै व्यवस्था अथवा धर्मनिरपेक्षता खारेज, संघीयता खारेज, गणतन्त्र खारेज गर्ने तरिकाले यो व्यवस्था नै फेलियर पार्ने अभियानमा लागेका छन्। अन्ततोगत्ता चुनाव पनि गर्दैनन् र यो व्यवस्था फेलियर भएर अर्को कुनै व्यवस्था आउँछ, वैकल्पिक व्यवस्था आउँछ। त्यो भनेको काहीँ न काहीँ राजालाई स्पेस हुन्छ, हिन्दू धर्म हुन्छ भन्न थाले, संघीयता खारेज हुन्छ भन्न थाले। तपाईँलाई लाग्छ त्यो आरोप लाउनु थाल्यो? एउटा कुरा के भने, जस्तो मैले भन्दा यी त केपी ओलीका कुरा होइनन् नि त। धर्मनिरपेक्षताको विरोध त हिजो संविधान सभादेखि नै नेकपा माले गर्दै आएको। नेपालमा धर्मनिरपेक्ष उपयुक्त हुन्न, यो विदेशी धर्मान्तरणको विषय मात्रै बन्छ। हामीले विरोध गरेका हौँ। ठुला दलहरूले, काङ्ग्रेसले, एमाले, माओवादीले हिजो धर्मनिरपेक्षता विदेशी शक्तिको आडमा उनीहरूले थोपरे, विदेशी पैसाको आडमा थोपरे। यो गलत कुरा थियो। यसलाई हटाउनुपर्छ भन्ने कुरो त नेकपा माले हिजो संविधान सभादेखि पहिलोदेखि नै भन्दै आएको कुरा हो। जबरजस्ती थोपरिएको यो हटाउनुपर्छ, 1, 2, 3 हटाउनुपर्छ। यो धर्मनिरपेक्षताले धर्मान्तरण गर्छ, त्यसले हाम्रो संस्कृतिलाई विखण्डन गर्छ, संस्कृति खाल्डो बनाउँछ, संस्कृति खण्डित भयो भने पहिचान खण्डित हुन्छ, पहिचान खण्डित भयो भने देश डुब्छ, राष्ट्र डुब्छ। त्यस कारण यो राष्ट्रलाई विलोप गर्ने एउटा स्लो पोइजन हो, मन्द विष हो। धर्मनिरपेक्षता हटाउनै पर्छ। यसको अर्थ नेपाललाई हिन्दू राष्ट्र बनाउने होइन। हिन्दू त बढी मान्छे नि हिन्दू छन्, हिजो राजा पनि हिन्दू नि थिए, त्यो ठुलो कुरा भएन। महत्त्वपूर्ण कुरा के भने राज्य भन्ने कुरा जुन हो, जुन अहिले उहिले राज्य धर्मले नै चल्थ्यो। अहिले विश्वभरिका राज्य 1-2वटा ठाउँ बाहेक अरू सबै सिद्धान्तले चल्छन्। सिद्धान्तहरू वर्गीय हुन्छन्, होइन। जुन वर्गको पक्षपाती छ त्यसले त्यही अनुसारको सिद्धान्त प्रयोग गरेर राज्य चलाउँछ। त्यही कारण राज्य चाहिँ
राजनीतिले सिद्धान्तले चलाउने हो, धर्मले होइन। न हिन्दू धर्मले चलाउने हो, न क्रिस्चियन धर्मले चलाउने हो। क्रिस्चियन धर्मले हाम्रो देशै डुबाउने भएकोले क्रिस्चियन धर्मलाई निरपेक्षतालाई आउने निरपेक्षता हटाउनुपर्छ। क्रिस्चियन धर्मको पनि नेपालमा मान्यता हुन्छ, मान्छेले राजी खुसी त्यस क्रिस्चियन हुन सक्छन्। तर योजनाबद्ध ढङ्गले विदेशी भ्रम भएर प्रलोभनको माध्यमबाट धर्मान्तरण गर्ने जुन अपराधिक काम भइरहेछ यसलाई रोक्नुपर्छ। र राज्य चाहिँ धर्मसापेक्ष होइन, यो धर्म सहिष्णु हुनुपर्छ। सबै धर्मलाई हिन्दू, बुद्ध, किराँत, अब मुस्लिम धर्म, अब क्रिस्चियन धर्म, यी सबैसँग प्रति सहिष्णु हुनुपर्छ। हाम्रो सनातनी धर्म संस्कृतिको राज्यले संरक्षण गर्नुपर्छ। सनातनी भनेको हिन्दू धर्म, किराँत धर्म, बुद्ध धर्म, मुसलमान धर्म कतिपय छन् होइन, यी मोस्टो धर्म आदि धर्महरू सनातनी धर्म संस्कृतिको प्रवर्धन गर्नुपर्छ। भ्रम भए प्रलोभनद्वारा धर्मान्तरणलाई रोक्नुपर्छ होइन, र नेपाली संस्कृतिको प्रवर्धन गर्नुपर्छ। संहिता र राजतन्त्रको कुरा यो कुरा जसले गर्दैन त्यो त गलत हो। त्यो त वास्तवमा नेपाल नबुझ्ने मान्छे हो, नेपालको अहित गर्ने मान्छे हो, त्यो विदेशीको एजेन्डामा काम गर्ने मान्छे हो। हामी त्यसको विरोध गर्छौँ। केपी ओलीले गरे, म केपी ओलीलाई पनि राम्रो गर्यो भन्छु होइन। यो त हटाउनै पर्ने कुरा हो। धर्मनिरपेक्षता हटाउने, हिन्दू राष्ट्र ल्याउने होइन, हिन्दू सहिष्णु राष्ट्र बनाउने, यो त हाम्रो अभियानै हो होइन। यस मुद्दालाई लिएर हामी चुनावमा पनि जान्छौँ, ठिक छ होइन। अब चाहिँ जहाँसम्म संहिताको कुरा हो, हेर्नुहोस्, हाम्रो संविधानले देशको स्वतन्त्रता, सार्वभौमिकता, भू अखण्डता रहने कुरालाई बदल्न, संशोधन गर्न दिँदैन, र राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत जनता हो भन्ने प्रावधानलाई बदल्न दिँदैन। यी बाहेक जम्मै कुरा बदल्न सकिन्छ। जनताको मतले संहिता खारिज गर्न पनि सकिन्छ। संहिता खारिज नगरेर आधारभूत संहितामा गएर प्रदेश मात्रै खारिज गरेर जाउँ भन्न पनि सकिन्छ होइन। निर्वाचन प्रणाली बदल्न सकिन्छ, शासकीय स्वरूप बदल्न सकिन्छ होइन। गणतन्त्रको विषयमा के छ? गणतन्त्रमा अब हिजो जुन 12 बुँदेमा जे सहमति भयो, 2063 साल वैशाखमा जे सहमति भयो, त्यो सहमतिको चाहिँ विदेशी मुलुक साँची बसेर सहमति भएछ। तर विदेशी मुलुकले पनि किर्ते खेलेर, षड्यन्त्र गरेर नेपालका भित्रका केही मान्छेहरूको आडमा त्यो सहमतिको विपरीत काम गरेछ। यो पनि गलत भएको होइन। त्यही वास्तवमा यो 63 सालको वैशाख 10 गते तत्कालीन राजा, तत्कालीन माओवादी, तत्कालीन 7 दलका प्रतिनिधिहरू बसेर जुन सहमति भयो त्यो राजाको वक्तव्यको नाममा बाहिर आयो। त्यसले के भनेको छ भने राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत नेपाली जनता हो, नेपाली जनता नै त्यसका स्वामी हुन् भन्ने मान्यतालाई स्वीकार गर्दै संसदको पुनर्स्थापना गर्ने कुरा त्यो 63 सालको वैशाख 10 गते 11 गतेको वक्तव्यमा आएको छ। र अस्ति कर्ण सिंहले कान्तिपुरमा भने, के पत्रकारले सोद्धा, त्यो वक्तव्यको अर्थ के हो भन्दा, त्यो वक्तव्यको अर्थ संविधान मातहत बस्ने मात्रै होइन, जनप्रतिनिधि मातहत, कानुन मातहत बस्ने राजा र दल मिलेर काम गर्ने भनेको हो। राजा र दल मिलेर काम गर्ने भनेको हो भने पछि त्यस्तो त भएन नि त। पछि त राज संस्था त हटाइयो भन्दा त्यो उनले के भन्छन् भने, खोइ पछि अब त्यस प्रधानमन्त्री मनमोहन सिंह हुनुहुन्थ्यो, के गर्नुभयो मलाई थाहा भएन, मैले कुरै गरिनँ भनेर उनी चिप्ले। भनेपछि यो त्यस बेलाको एउटा मुलुकले एक खाले सम्झौता गर्ने र त्यसलाई कुल्चिनको लागि नेपालभित्रकै एक खाले मान्छेलाई उठाउने र उनीहरूको आडमा त्यसलाई विस्थापित गर्ने जुन काम गरे, त्यसले देशमा एउटा द्वन्द्व, अविश्वास पैदा गरेको छ। त्यो द्वन्द्व र अविश्वास हट्नुपर्छ। के केपी ओली त्यो अभियानमा लागे हुन्? मलाई थाहा छैन होइन। अब त्यो छैन। अब चुनावको घोषणापत्र आउँदा, अब अहिले त सरकारमा भएकोले भनेनन् होला, अब सरकारमा जाँदा उनले कस्ता कस्ता एजेन्डा लिएर आउँछन् त्यो हेरौँला होइन। हामी स्पष्टता के भने, अब देशमा अब हिजो 52 सालदेखि माओवादीले जुन उग्र वामपन्थी आन्दोलन गर्यो, पछि भारतमा बसेर उसले त्यो आन्दोलन सञ्चालन गर्दा जे जति भारतीय शासकहरूको ऋण खाएर उसले काम गर्यो, पछि ती ऋण बुझाउनको लागि उनीहरूले जे भन्यो त्यही काम गर्न आयो होइन। 12 बुँदेमा पनि नलेखेको कुरा पछि माओवादीले लागू गर्यो। यहाँ भित्रभित्र बाहिर भारतसँगको सहमतिमा, भारत 7 दल माओवादी बसेर गरेको सहमतिमा
नभएको कुरा पछि माओवादीले लागू गरायो। अब नि त्यस कारणले गर्दा त यो सहमतिको विपरीत चल्नु हुँदैन। अब ठिक छ। त्यस कारण अब यसमा पनि जनताले के भन्ने हो, यो त जनताका कुरा हुन्। त्यस कारण यो केपी ओलीको मात्रै कुरा होइन। त्यस कारण धर्मनिरपेक्षता हट्नुपर्छ, संहिता अब धर्म सहिष्णु राज्य बन्नुपर्छ, हिन्दू राष्ट्र होइन। संहिता भन्दा पनि सबभन्दा संहिता चल्न नदिने, सबभन्दा संहिताबाट भ्रष्टाचार बढाउने, काम नभएको षड्यन्त्र, असुरक्षा पैदा गर्ने संरचना भनेको प्रदेश संरचना हो। त्यसलाई हामीले हटायौँ भने, आधारभूत संहितामा हामी गयौँ भने त्यसले देशलाई नोक्सान गर्दैन होइन। तेस्रो कुरा यो। त्यस कारण यस्ता यस्ता जुन कुराहरू छन् नि, यी त देश जनताका मुद्दाहरू हुन्छ। अब चुनाव हुँदाखेरि यी चुनावमा अब मान्छेले एजेन्डा लिएर जान्छ। हामी पनि यी होइन, हिजो संविधानले सम्बोधन नगरेका एजेन्डा, संविधानमा राखेका तर गलत साबित भइसकेका एजेन्डा, प्रावधानहरू, सिस्टममा देखेका दोषहरू, हिजो 74 सालको फागुन 3 गतेदेखि बनेको सरकारले नगरेका कामहरू, बिगारेका कामहरूलाई विरोध गर्दै हामीहरू चुनावमा जान्छौँ हो। त्यस कारण यसरी जनमतद्वारा जानुपर्छ। त्यस कारण केपी कसैले पनि अब यो हलो अड्काएर गोरु पड्काउने काम गर्ने। तर यहाँ आरोप के लाग्यो भने चुनावमा गएर चुनाव नगर्ने एउटा भ्याकेन्ट क्रिएट गरेर त्यसपछि चाहिँ यो व्यवस्था नै ध्वंस पार्न लागेका छन् भन्ने आरोप लाग्यो भने मैले हो कि होइन अनि यो मलाई अनि त्यस्तो बाटो उनले लिएका रहेछन् भने समयक्रममा प्रकट होला होइन। मलाई त्यस्तो लाग्दैन। एउटा के छ भने हिजो विदेशीसँग मिलेर भएका सम्झौता विपरीत काम गर्ने केही शक्तिहरू छन्, केही नेताहरू छन्। उनीहरूले यस्ता नचाहिने हल्ला फिजाएका छन्। हिजो जुन सार्वजनिक ढङ्गले जुन सहमति भएको थियो त्यसलाई नागेर कसले चाहिँ देशलाई यो बर्बादीमा पुर्यायो, कसले देशमा जातीय राज्य, क्षेत्रीय राज्य, आत्मनिर्णयको अधिकार, खुकुलो नागरिकता ल्याउने नीति विदेशी शक्तिको आडमा कसले ल्यायो होइन। कसले चाहिँ 12 बुँदेमा भएको सम्झौताभन्दा बढी काम गर्यो, कसले चाहिँ 2063 सालको वैशाख 10 गते भएको सम्झौता नागेर देशमा निषेधको पोलिटिक्स लागू गरेर तिनै मान्छेहरू अहिले आँटिएका छन्। अब यो कुरा त के भने यस विषयमा जनताहरू बिस्तारै बोल्दै आउँदैछन्। जनताले यी कुरालाई बदल्न चाह्यो भने उनीहरूले संविधानद्वारा पनि बदल्न सक्छन्। संविधानले यी कुरा बदल्ने ठाउँ दिएको छ। भोलि संविधानबाट निर्वाचित भएर आउने प्रतिनिधिहरूले यी कुरालाई बदल्ने फैसला गर्छन्, कानुन बनाउँछन्, संविधान संशोधन गर्छन्। उनीहरूले किन गर्न सक्दैन? गर्न सक्छन्। किनभने म अहिले पनि यो ठाउँबाट भनिरहेको छु प्रधानमन्त्रीलाई, तपाईँले बाङ्गो बाटो हिँडेर यी गलत कुरा सुधार्नै पर्दैन। तपाईँ सोझो बाटो जानुहोस्। तपाईँले साँच्चै नै चुनाव खोजेको भने कोभिडलाई नियन्त्रण गर्ने काम अहिलेदेखि सुरु गर्नुहोस्। सर्वपक्षीय राष्ट्रिय एउटा दह्रो षड्यन्त्र बनाऊ, सबै शक्ति त्यसमा लगाऊ, यसलाई 1-1.5 महिनामा कन्ट्रोल गरौँ, जनताको जीवन रक्षा गरौँ। त्यसपछि चुनावको प्रक्रियामा अगाडि बढ्ला, भनेको समयमा चुनाव होला। अनि चुनाव चाहिँ तपाईँमाथि शङ्का छ, दलहरूको शङ्का छ, जनताको शङ्का छ। मैले पनि तपाईँहरूलाई पत्याउन सक्दिनँ। म तपाईँको कुरा के हो भनेर मलाई थाहा छैन। त यस्तो शङ्कालाई निवारण गर्नको लागि एउटा उच्च स्तरीय निर्वाचन अनुगमन एउटा संयन्त्र बनाऊ। त्यसले चाहिँ निष्पक्ष, धाँधलीरहित र चुनाव हुने, त्यहाँ शक्तिको, पैसाको, पदको हुने काम चाहिँ रोक्छ हो। यसो गर, यी काम मैले भन्छु। अब यदि प्रधानमन्त्री यी काम गर्न तयार हुन्छन् भने, यी काम गर्छन् भने उनले चुनाव गर्ने पक्षमा रहेछन् भनेर बुझ्दै जाँदा हुन्छ होइन। र अब जसलाई शङ्का लागेको छ, जसले संविधान र कानुन मिचेको देख्छन्, उनीहरूले अदालतको सहयोग लिन्छन् नै। जुन कुराहरू अदालतमा जानु पर्दैन त्यो राजनीतिक मुद्दा बनाउँछन् नै। त्यस कारण अब चुनावले अहिले भनौँ न केही सतहका समस्या मात्रै हल गर्ने होइन। यी अघि मैले भनेका संविधानबाट हल नभएका, संविधानबाट आएका तर अनुचित भएका, सिस्टममा फेर्नुपर्ने कुरा देखिएका, सरकारले गरेका गलत कुराहरू देखिएकालाई पनि सुधार्ने एजेन्डा लिएर जान सकिन्छ। र यो चाहिँ यो संविधानले दिएको अधिकार हो। र यसरी राजनीतिक ढङ्गले र प्रजातान्त्रिक ढङ्गले पनि यस्ता मुद्दाहरू होइन हल गर्न सकिन्छ भन्ने कुरा देखाएर मात्रै अहिलेको संविधानका सकारात्मक कुराहरूको रक्षा गर्न सकिन्छ। यही काम गर्नपट्टि प्रधानमन्त्री केपी ओलीको ध्यान जाओस् होइन। अन्य काम गरेर यदि कुनै कुरालाई बदल्नको लागि होइन बाङ्गो सोझो औँलाले घिउ आउँदैन भन्ने पूर्वाग्रह पालेर राम्रो कुरो गर्न पनि यदि केपी ओलीले बाङ्गो औँलाले घिउ झिक्न खोजेको भने त्यस्तो नगर्नुहोस्। सोझो औँलाले नै घिउ आउँछ। ल ठिक छ, हर्पेको बिर्को खोल्न सकिन्छ, चम्चाले घिउ निकाल्न सकिन्छ। त्यस कारणले
चुनाव चाहिँ भनेको समयमा शान्तिपूर्वक निष्पक्ष ढङ्गले गर्ने गरी यो कोभिड नियन्त्रण उपचार र त्यसको सशक्त अनुगमनको परिपाटी लिएर सबैको विश्वास जित्दै हैन चुनाव गर्ने कुरामा विश्वासिलो भन्दै अगाडि बढ्न म प्रधानमन्त्रीको राष्ट्रपतिको ध्यान आकृष्ट गर्छु। अब यही बिचमा विप्लवले चाहिँ एउटा विज्ञप्ति जारी गरे आज केपी ओलीको कदमको विषयमा। उनले चाहिँ केपी ओलीले चालेको कदम उपयुक्त हो भने सशर्त राष्ट्रिय सरकार बनाऊ र जनमत सङ्ग्रह गरौँ, त्यसमा हामी पनि तयार छौँ भने। यसलाई संक्षिप्तमा भनिदिनु के हो के कोमा जनमत सङ्ग्रह गर्ने? संसदीय व्यवस्था राख्ने अथवा यसको विकल्पमा अर्को व्यवस्था। बाजु अब यी भन्ने तिनै हाम्रो माओवादी नेकपा माओवादीका पुराना नेता होइनन् विप्लव। अनि उहाँहरूले त्यत्रो यो भारतमा बसेर भारतको सहयोगले त्यत्रो वितण्डा मचियो, त्यसो गर्दा नआएको अब यो कति जनमत सङ्ग्रहले आउँछ? यो उहाँको यो प्रस्ताव नि मनोगतवादी छ क्या, मनको लड्डु घिउसँग खाने कुरा छ। यसरी हेर्नुहोस्, यसरी चाहिँ त्यो ठाउँमा अहिले पुग्दैन। अहिले हिजो उहाँहरूले त्यत्रो अब जानेर नजानेर उचित अनुचित भारतमा बसेर भारत जस्तो नेपालप्रति विस्तारवादी उपनिवेशवादी नीति लिने शासकहरूको मुलुकको सहयोग लिएर उहाँहरूले जे जति काम गर्नुभयो त्यति काम गर्दा त नआएको कुरा अब जनमत सङ्ग्रह गरेर आउँछ। अहिले तत्काल जनगणतन्त्र ल्याउनको लागि जनमत सङ्ग्रह गर्ने कुरा यो चाहिँ देश नबुझ्नु हो, वर्ग नबुझ्नु हो, परिवर्तन नबुझ्नु हो। ल ठिक छ। अब अन्तिममा छु म। माधव नेपालहरूले केपी ओलीको विरुद्धमा शेरबहादुरसँग समीकरण गरे। 26 जनाले शेरबहादुरलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर आफ्नै दलको अध्यक्षलाई बाइपास गरेर हिँडे। अब माधव नेपालहरूको भविष्य के देख्नुहुन्छ? राजनीतिक भविष्य उनीहरू नयाँ पार्टी खोलेर जानुपर्छ अथवा केपीले फेरि छेम्मे गर्लान् अथवा माओवादीको प्रचण्डसँग मिलेर जालान्, के देख्नुहुन्छ? अरे मैले अहिले दिन्छु, पहिले बिचमा उहाँहरू पहिले त्यति धेरै नफुट्दा मैले तपाईँसँगै भनेको थिएँ उनीहरू मिल्लान् र केपी ओलीले माधव नेपाललाई अध्यक्ष पद देलान् र प्रचण्डहरू जेसुकै गरौँ भन्लान् भनेर एकचोटि कुरा गरेको थियो। अब त्यो फेज टुङ्गियो। अब के त्यो हिजो उनीहरू चाहिँ टाइममै मिलेर चाहिँ त्यसरी जान सकेनन् होइन। उनीहरूकोमा धेरै विवाद भयो र त्यो विवादमा प्रचण्डभन्दा पनि माधवै चर्को ढङ्गले लागेको पनि देखियो। यो कुरो पछि अब माधव नेपाल र केपी ओलीको माधव नेपाल र प्रचण्डको साङ्गठनिक सम्बन्ध टुटिसकेपछि प्रचण्डले कोही आफ्नो मान्छेसँग भनेको गुनासो पनि सुनियो। माधवले मलाई उचाल्नसम्म उचाले, प्रधानमन्त्रीसँग पनि सम्बन्ध बिग्रियो, आफूलाई पनि साथी छोडे भनेर उनले भनेका पनि छन्। अब सायद त्यो कुरा साँच्चै होला होइन। पछि प्रचण्ड नै माधव नेपाल नै बढी होइन केपीसँग झगडा गर्ने कुरामा बढी लागेको पनि देखियो। त्यो उनीहरूलाई मैले बाहिर आएको कुरामा मलाई थाहा छैन। अब त्यो तहमा गएर एकदम एकले अर्कालाई केपी ओलीले माधव नेपाललाई कमसेकम निलम्बन गर्ने, माधव नेपालले केपी ओलीलाई अध्यक्षबाट हटाउने र सदस्यबाट पनि निष्कासन गर्ने तहमा पुगेर पनि उनीहरू आउन लागेको थिए। 27 कार्यदलै बनाइसकेका थिए नि। वैशाखमा आएर उनीहरूले राजीनामा दिन्छु भन्ने मान्छेहरूले बहिष्कार मात्रै गरेर कार्यदल बनाएर आएकोमा तत्काल फेरि एउटा उम्मेदवारमा झगडा गरेर अब पार्टीको उम्मेदवारलाई साथ नदिएर बाँकी उम्मेदवारलाई माधव नेपालले जिताएपछि उनीहरूको बिचको तकरार बढ्यो। त्यसपछि अब यो 76-5 को सरकार बनाउने क्रममा उहाँले आफ्नो पार्टीलाई छोडेर अर्को पार्टीमा गइसकेपछि उहाँहरूको सम्बन्ध फेरि हिजो 27 वैशाखभन्दा अगाडिको ठाउँमा बिग्रियो, त्यहाँसम्म पुग्यो। खै अब यस्तो स्थितिमा अब उनीहरूले अब मैले त अब यदि शुद्ध मनले हेर्ने हो भने फेरि एक ठाउँमा आत्मलोचना नगरी सार्वजनिक माफी नमागी एक ठाउँमा आउन सक्ने त म देख्दिनँ होइन। अब सार्वजनिक ढङ्गले माफी मागेर आत्मलोचना गरेर सुध्रेर कसले कति गर्नुपर्ने हो त्यति गरेर आउनु सक्दैन पनि म भन्न सक्दिनँ। तर यी दुईटै नेताहरू जुन कल्चरबाट हुर्के उनीहरूले त्यस्तो गर्ने म कुनै छाँड छन्द देख्दिनँ। त्यस कारण अहिले मलाई लाग्छ अहिले जुन ठाउँमा आइसके खोइ मैले भनेको कुरो झुटै साबित होस् तर उनीहरू एउटै पार्टीमा जान्छन् जस्तो मलाई लाग्दैन। अब माधव नेपाल के गर्छन्? नयाँ पार्टी बनाउँछन् अथवा प्रचण्डको पार्टीमा जान्छन्? यो पनि म भन्न सक्दिनँ। अब उनले नयाँ पार्टी बनाएर जाने अभ्यास गर्नको लागि उनको निम्ति धेरै काम छ। उनीहरूले अब यो केपी ओली भन्दा फरक आइडेन्टिटी भएको
अब प्रचण्डभन्दा पनि फरक आइडेन्टिटी भएको पार्टी बनाउन सक्लान्। उनको नीति, उनको विचार, उनको अन्तर्राष्ट्रिय सम्बन्ध, उनको सवाल, उनको चरित्र सबै कुरा हेर्ने हो भने उनले त्यस्तो गर्न सक्ने म देख्दिनँ। के निष्क्रिय भएर बस्छन् त? उनले एउटा पार्टी बनाउलान् होइन, बनाउलान् अनि त्यसपछि कुनै अब पार्टीसँग उनले एकीकरण गर्लान् होइन। अब त्यो पहिले जस्तो नेपालको तराई छुट्याउने अनि पछि भारतमा मिलाउने भने जस्तो कुरा हो, त्यसरी जालान् होइन। अब त्यस्तो हुन सक्ला। अब मेरो यो कुरा झुटै साबित होस् होइन, मैले जति जे देखेँ उहाँहरूको मैले यो भनिदिएको, मैले यो चाहेको होइन तर देखेको कुरा भनेको। तर उनीहरू सँगै बस्न सक्दैनन्। मैले त्यस्तो लाग्दैछ होइन, मेरो कुरा झुटै साबित होस् तर मलाई यस्तो लाग्दैछ। तपाईँले एउटा भूमिका खेल्नुपर्ने कुरा हो यो, के का लागि? समाजबाट समाजका लागि। यिनीहरूले के बुझे भने म जस्तो केपी ओलीकै कुरा गरेँ होइन। अब म 14 वर्ष जेल बसेँ। 14 वर्ष जेल मैले बसेँ के को लागि भने आज म जहाँ छु त्यसको लागि भनेर बुझिदिए। उनले के बुझेनन् भने समाज कसैले बाध्य बनाएर केपी ओलीलाई त्यहाँ पुर्याएको, उनले आफै छनौट गरेको मार्ग हो नि त त्यो। के को लागि? समाजको लागि। किन? समाजलाई बदल्नको लागि, कम्युनिस्ट राज्य स्थापना गर्नको लागि। भयो त नेपालमा कम्युनिस्ट राज्यको स्थापना? पाए त मजदुरले मुक्ति यो देशमा? किसानका छोराछोरीको शिक्षाको कमसेकम रोजगारी, शिक्षा, स्वास्थ्यको ग्यारेन्टी छ त हाम्रो देशमा? त्यसको लागि केपी ओली हुन् नि त, गरिरहेछन् त उनले त्यो कुरा। त किन उनले यो गरेको छ त भन्ने प्रश्न आजको हो। अघि पद्धतिको कुरा गर्यो डाक्टर साहब, पात्रको कुरा गर्यो, प्रवृत्ति किन यस्तो भयो त? त्यही त उनीहरूले यो राजनीति भन्ने विषयलाई नै उनीहरूले त्यसरी बुझिरहेछन्। तपाईँ जे काम गर्दै हुनुहुन्छ, तपाईँ हामी अहिले यहाँ जे काम गरिरहेछौँ, यो कामको उद्देश्य के हो, लक्ष्य के हो भन्ने कुराले अरू सबै कुरा निर्धारण गर्छ। जसरी पनि यसबाट भाइरल हुनु छ, 2 पैसा बढाउनु छ, कमाउनु छ, एउटा व्यवस्था गर्नु छ भन्ने तपाईँको लक्ष्य हुन्छ भने तपाईँले यसबाट अरू कुरा सोचेकै छैन, तपाईँले यसबाट अरू कुरा गर्दै गर्नुहुन्न। सुरेन्द्र केसी ल्याउँदा पो हुन्छ कि भन्यो, जगमान गुरुङ पो ल्याउँदा हुन्छ भन्यो, अर्को ल्याउँदा पो हुन्छ भन्यो, बा कोही एउटा चाहिँ पीडितलाई ल्याउँदा पो हुन्छ कि भन्यो। किन ल्याएको त सुरेन्द्र केसीलाई? किन ल्याएको त जगमान गुरुङलाई? सुरेन्द्र केसीसँग जे होला, जगमानसँग गुरुङसँग जे एउटा विशेषज्ञता होला, त्यो विशेषज्ञता समाजमा पस्कौँ, समाज नियमन होस्, समाज जागरुक बनोस्, समाजमा चेतना, धर्म, संस्कृतिको भाव उत्पन्न होस् भन्ने तपाईँको लक्ष्य हो भने तपाईँ पात्र छान्नेमा पनि तपाईँले त्यही विधि अपनाउनुहुन्छ। त्यही खालका पात्रहरूले, जस्तो भनौँ न, हिजो म भनिरहन्छु नि, यो यिनीहरूका जति पनि नेपाल टिभी होला, अर्को होला, किन एक थरी र प्रायोजित मानिसहरू मात्रै त्यहाँ किन जाँदा हुन् त? यो किनको उत्तर नै आजको चुनौती हो। त्यसकारण उनीहरूको एउटा लक्ष्य, किन अमुक मानिसहरू मात्रै स्तम्भकार भएर बस्छन् त? किन? जस्तो त्यही रेडियो नेपाल हाम्रै करबाट चलेको संस्था होइन, किन हामीहरूले त्यहाँ पहुँच पाउँदैनौँ त? गोर्खापत्रमा किन एकजना मान्छे, एक किसिमका, एक ढर्राका मानिसहरूले मात्रै त्यहाँ अवसर पाउँछन् त भन्दा उनीहरूको एउटा निश्चित लक्ष्य छ। सत्ताको गुणगान गाउनु पर्यो, आफ्नो मान्छेलाई पोस्नु पर्यो, आफ्नो मान्छेलाई एक्सपोजर दिनु पर्यो, आफ्ना विषयवस्तुहरू त्यहाँ लैजानु पर्यो, त्यहाँ कमाउनु होला, त्यहाँ अरू कुराहरू होलान्। अब राजनीति पनि यस्तै भइदियो भने त बर्बाद हुन्छ नि। राजनीति यो गर्ने ठाउँ होइन नि त। राजनीति भनेको त राजनीति, राष्ट्रको सबैभन्दा माथिको नीतिलाई राजनीति भन्छन्। राष्ट्रको मूल नीति नै राजनीति हो, अरू जम्मै त्यसको मुनि आउँछन्। कस्तो शिक्षा हुने, कस्तो स्वास्थ्य हुने, कस्तो पर्यावरण हुने, कस्तो वैदेशिक नीति हुने, त्यो जम्मै कुराको मूल नीति दिने भनेको त राजनीति हो नि त। अब तपाईँ हाम्रो यहाँ भइराखेको तपाईँ हेर्नुहोस्, अहिले कति विश्वविद्यालय छन्, हामीलाई कति विश्वविद्यालय चाहिन्छ। मेडिकल एजुकेसनमा हाम्रो कस्तो छ? मैले अस्ति मात्रै यो मेडिकल विद्यार्थीहरूको गुणस्तरहीनताको बारेमा एक ठाउँमा गएर प्रवचन दिइरहेको थिएँ। त्यही प्रतिरोध भयो। उनीहरू त्यो सुन्नै तयार छैन। आफूलाई मन नपरेको, आफूलाई मन परेको भन्दा अर्को कुरा, आजको युवा पिँढी त झन् यति अवसरवादी र भ्रष्ट छ कि ऊ आफूलाई मन नपरेको कुरा सुन्न पनि तयार छैन।
म प्रमुख अतिथि भएर गइरहेको थिएँ, त्यहाँ एउटा प्रमुख वक्ता भएर गइरहेको थिएँ, मेरोसम्म कुरा सुन्न उनीहरू तयार छैनन्। तुरुन्तै उनीहरू त्यहाँ विद्रोह गर्छन्। किनभने मैले भन्न के खोज्दै थिएँ भने त्यहाँ हिजो जो 8 जना डाक्टर पक्ड, तपाईँ सुन्नुभयो नि? सुन्नुभयो भन्नु त? सुने डाक्टर नक्कली सर्टिफिकेट लाग्यो। म त्यो भन्न खोज्दै थिएँ। त्यो भन्नलाई उनीहरूले थाहा पाए के भन्दैछ भनेर ती उठिहाल्यो उनीहरू। किन सुन्न चाहन्न त? आखिर त्यो त महत्त्वपूर्ण कुरा थियो। त यी 8 जना सुन्न चाहन्छन् होला। त यी 8 जनालाई पनि के लाग्छ भने हामी ठिक गर्दैछौँ भन्ने लाग्दैछ उनीहरूलाई पनि, यी 8 जनालाई। तर यी 8 जनालाई सर्टिफिकेट दिने, सर्टिफाई गर्ने मेडिकल काउन्सिल चाहिँ कस्तो हो फेरि? त्यति बाबा तपाईँ कस्तो मुखको कुरा भन्नुभयो हो। ठ्याक्कै त्यही कुरा म भन्दै थिएँ। त्यहाँ मेडिकल काउन्सिलको रिपोर्टिङ हेरेर म बोल्दै थिएँ के भने जस्तो त्यसरी जो विद्यार्थीहरू बाहिर पढ्न गइरहेका छन्, मेडिकल विद्यार्थीहरू, यो 8 जना ढर्राका भएको हुनाले मेडिकल काउन्सिल पनि समस्यामा पर्यो। जस्तो बेलोरुसबाट पढेर आएकाको नतिजा 0 छ। अब रुसबाट आएका, चीनबाट आएका इत्यादिको बढीमा 20% छ। विद्यार्थीहरूको अभिभावकको करोडौँ रुपियाँको लगानी त्यसमा छ। अब मेडिकल काउन्सिलको मलाई कुरा सुन्नुहोस्। एउटा विद्यार्थी यस्तै मेडिकल विद्यार्थी, ऊ म चाहिँ वीर अस्पतालको डाक्टर हुँ भन्थ्यो। मलाई चाहिँ यो कारणले सबैले चिन्ने हुनाले म वीर अस्पतालमा यस्तो हुँ डाक्टर साहब, मेडिकल काउन्सिलमा अत्यन्तै राजनीति छ भन्थ्यो उसले चाहिँ। 8 चोटि कि 9 चोटि म फेल भएँ भन्थ्यो। त युवाहरूको माझमा त्यो चाहिँ जर्नलिजमसँग सम्बन्धित युवाहरूकै कार्यक्रम थियो त्यो। सबै जर्नलिस्टहरू थिए त्यहाँ। अब उनीहरू नै यो कुरा सुन्न तयार छैनन्। म यही विषयवस्तु राख्न खोज्दै थिएँ। यो कारणले गर्दाखेरि हाम्रा अभिभावकहरूको करोडौँ रुपियाँ चाहिँ व्यर्थ भइराखेको छ। हाम्रा भाइ छोराहरूको अब भनौँ न यी 8 जना कहाँ जान्छन् होला भन्नु त? यिनीहरूले अनुहार देखाउनुहुन्छ त? अब यो बाबुआमाले समेत अनुहार देखाउन सक्ने अवस्था हुन्छ त? अब यो इभन सेनामा अधिकृतहरू यस खालको प्रमाणपत्रहरू लिएर उनीहरू कर्णेलसम्म भइसके। अब अहिलेकै चिफ साहब चाहिँ अलिकति यसमा कडा भन्ने म सुन्थेँ, धेरै कारबाहीको दायरामा आए। बालवाला कर्णेलहरू र अधिकार सम्पन्न मानिसहरूले ती युवाहरूलाई त्यस्तो गर्नको लागि प्रोत्साहन गरेका थिए। यो लोकतन्त्रको नाममा भएको यो हरकत हो। मलाई राम्रोसँग थाहा छ। सुरुमै 48 सालमै त्रिभुवन विश्वविद्यालयमा एउटा केन्द्रीय नेताको छोरालाई यही तरिकाले यस्तै पढाइको लागि अगाडि लानुपर्ने एउटा बिन्दु आइपुग्यो त्यहाँ। तर मार्कसिटले भ्याएन। जहाँ पढ्न जानुपर्ने थियो त्यहाँ हामीलाई यति नम्बर चाहिन्छ भन्ने कुरा गरे उनीहरूले। त्रिभुवन विश्वविद्यालयले नै अनि परीक्षा नियन्त्रण कार्यालयको कमिटी बसाएर नेताका ती छोराहरूको मार्कसिटको नम्बर थपिदियो। थपेर उनीहरू चाहिँ MBBS पढ्न गए। यिनै छोराहरू तिनीहरू, यिनै खालका भनौँ न, फेरि मलाई कुट्न आउलान्। यही हो प्रवृत्ति चाहिँ। अब त्रिभुवन विश्वविद्यालयले एकदम बकाइदा त्यो मलाई थाहा छ, त्यो कन्ट्रोलर को हो, VC को हो, सबै मलाई थाहा छ। त्यो नेताको हो, त्यसको छोरोको जम्मै थाहा छ मलाई। त्यही कारण तपाईँ कहिले पनि त्रिभुवन विश्वविद्यालयमा अरू राजनीतिक नीतिहरूमा तपाईँ किन मलाई अवसर पाउनुहुन्न भन्छन् नि मलाई। म त यस्तो काम हुन त दिन्न नि त। लाचार र कमजोर, अघि मैले भने नि मान्छे, मैले खरदार बैदार पिउनदेखि बालुवाटार खानेहरूको मैले कुरा गरेँ नि। त्यो के लीलामणि पौडेललाई यो बालुवाटार कसरी गयो थाहा थिएन र? पक्का थाहा थियो नि। तर उनीहरू किन उनीहरू यो ल्याउनु भनिरहेछ उहाँ मन्त्री प्रधानमन्त्रीले। कार्यकर्ता हुनु परेको छ खरदार त। अब उनलाई त केही उपाय छैन त। थाहा छैन त लीलामणि पौडेललाई म के गर्ने थाहा छैन? पक्का थाहा छ नि त। किन गरिरहेछन् त उनले यस्तो कुरा? त यो चिज म त्यो सेमिनारमा उठाउन खोजिरहेको थिएँ। सुन्न चाहेन। दैट त्यहाँ त विद्रोह होला जस्तो पो भयो। अनि मैले त्यहाँ शक्ति प्रयोग गर्नु पर्यो। म जे बोल्दैछु, म यो देशको आधिकारिक व्यक्ति हुँ यो बोल्नको लागि। म बोल्दाखेरि आवाज उठाउनु यही भने मैले। के हैसियतमा यो आवाज उठाइरहेको मैले यो भने? के हैसियतमा? तिमी जो बोल्दैछौ के हो? तिमी यो कार्यक्रमको चेयरम्यान हो तिमी कि मोडरेटर हो तिमी? यस्तो बोल्नु पर्यो मैले। आफू मुख्य वक्ता भएर गइरहेको छु। ल हेर्नुहोस्,
यति अराजक र छाडा भएको छ हाम्रो देश। भनेपछि पद्धति त कहाँ कोही मान्दैन, कोही केही मान्दैन। तर यो एउटा नमुना मात्रै हो। मैले दुईटा पहिल्यै भनेको छु नि, दुईटा कुरा नेपालमा कोही पनि सक्कली छैन। एउटा कुरा यही हो, प्रमाणपत्र, अधिकांश प्रमाणपत्र नक्कली छन् नेपालमा। अर्को माथिल्लो तहका जम्मै अधिकारीहरूको नागरिकता झुटो छ नेपालमा। अधिकांशको प्रधान न्यायाधीशदेखि त्यो कमान्डर इन चिफसम्म जान्छ यो कुरा। डेट अफ बर्थ बदल्दै जागिर खाँदै। मैले त मेरो चाहिँ डेट अफ बर्थ जन्मेको भन्दा 2 वर्ष बढाइदिएको रहेछ। 2 वर्ष चाँडै म रिटायर भएँ युनिभर्सिटीबाट। मलाई यति आनन्द आएको छ, एउटा भ्याउसोबाट मुक्त भएँ भन्ने मलाई लागेको छ। तर मान्छे यहाँ हुकुम प्रमाङ्गी गराएरसम्म पनि डेट अफ बर्थ घटाएर अनि लामो समयसम्म चाहिँ जागिर खाने यस्तो गृहस्था गरिसकेपछि यस्तो जे गरे पनि हुँदो रहेछ हाम्रो देशमा भन्ने युवा वर्गले चाहिँ सूचना पायो। टिचरलाई धम्क्याए पनि हुँदो रहेछ, चिफ गेस्टलाई हप्काए पनि हुँदो रहेछ, जे गरे पनि हुँदो रहेछ भन्ने के छाडा के अराजक। यो किन भएको? राजनीतिक अस्थिरताको कारण, राजनीति बिग्रेको कारण। जस्तो मूलनीति भनेर अघि हामीले कुरा गऱ्यौँ नि डाक्टर साहब, मुहानै गडबड छ, मुहानै फोहोर छ, मुहानमै भद्रगोल भएपछि यस्तो भएको हो। यो होइन, त्यो मान्छेलाई हामीले एउटा दायित्व दिएनौँ, अनुशासन दिए। तपाईँमा विनयशीलता चाहिन्छ, तपाईँमा अनुशासन चाहिन्छ, तपाईँमा आज्ञाकारिता चाहिन्छ, तपाईँमा जवाफदेहिता चाहिन्छ भन्ने जुन तपाईँलाई दिनुपर्ने हो नि त। मैले शिक्षा जस्तो अहिले यहाँ जसरी पनि मान्छेको के भयो, अङ्ग्रेजी पढ्नुपर्ने, विदेश जानुपर्ने, जसरी पनि जे गरेर पनि किन गर्नुपर्ने त्यो भन्नु त। समाजको अगाडि त मेरो छोराछोरी विदेश छ, मेरो बुहारी विदेश छ, मेरो सबै विदेश छ भनेर समाजको अगाडि आफू पनि कहलिनुपर्ने बाध्यता आइलाग्यो क्या डाक्टर साहब। काठमाडौँमा त कस्तो पनि देखियो भने मेरो छोराछोरी विदेश छैन भन्ने अन्त अपमानित हुनुपर्ने अवस्था आयो। हो, यो के हो त? यही नै कुरा हो। किन अपमानित हुनुपर्ने? के छ त त्यो विदेशमा? अङ्ग्रेजी बोल्दैमा हुने के हो त? नेपाली भाषाले चाहिँ, आफ्नो भाषाले चाहिँ केही हुँदैन? अङ्ग्रेजीको महत्त्व छैन म भन्दिनँ, छ। तर हाम्रो भाषालाई पनि त्यो लेभलमा लाने दायित्व हो नि त हाम्रो त। राजनीतिले सिकाउने कुरा चाहिँ त्यो हो। त्यो सिकाएन राजनीतिले। नेताहरू त अहिले हेर्नुहुन्छ, अधिकांश नेताहरूको न चरित्र छ, न प्रतिबद्धता छ, न उनीहरूको यो देशप्रतिको प्रतिबद्धता हो। उनीहरूको अधिकांशको मलाई लाग्छ अवस्था त्यही छ। उनीहरूमा नेसनल कमिटमेन्ट छैन, उनीहरूसँग नेसनल क्यारेक्टर छैन उनीहरूसँग। किनभने पोलिटिकल क्यारेक्टर छैन। जस्तो भनौँ न, माओवादीमा त यो समस्या छैन नि, किनभने त्यहाँ एउटै केन्द्र छ। नारायण काजी फलानु भन्ने कुरा त त्यहाँ आएको छैन नि त। छन् त्यहाँभित्र नारायण काजी पनि छन्, अरू पनि छन्। तर नारायण काजी चाहिँ प्रचण्डकै कमान्डमा छन्। अब माधव नेपालहरू त केपी ओलीको कमान्डमा छैन। अब केपी ओलीहरू चाहिँ माधव नेपालहरू चाहिँ समानान्तर 67 जिल्लामा समानान्तर कमिटी छ भनेपछि केपी ओलीसँग मानिलिउँ 77 कमिटी छन् भनेदेखि माधव नेपालसँग पनि 67 कमिटी छन्। अब एउटै पार्टीमा अनि यसरी दुईटा समानान्तर भनिसकेपछि, दुईटा केन्द्र भनेपछि अनि त्यो के अर्थको कुरा भयो त? तर डाक्टर साहब एउटा कुरा नि, जस्तो नेपालको राजनीति बिग्रियो, व्यथिति भयो, विसङ्गति आयो, विकृति आयो भनेको हामीले लामो समयदेखि सुनिरहेको छौँ। त्यो काठमाडौँ केन्द्रित राजनीति, त्यो पनि प्रतिनिधि सभा भनौँ अथवा संविधान सभा भनौँ, काठमाडौँमै थियो जति थियो विकृति। अब 7वटा प्रदेश बनायो, स्थानीय तह पनि त्यत्तिकै बनायो, गाउँपालिका बनायो, नगरपालिका बनायो, महानगरपालिका बनायो। यो त हामीले त सबै ठाउँ झन् छर्ने काम पो गरेछौँ त विकृति र विसङ्गति, होइन त डाक्टर साहब? त्यही त भनेको मैले भने नि, पहिला राजनीति के हो त्यो बुझ्नुपर्छ, त्यसको जिम्मेवारी के हो त्यो बुझ्नुपर्छ, त्यो त्यसलाई परिचालन गर्ने परिचालकहरू को हुन् त्यसलाई बुझ्नुपर्छ, तिनीहरू को हुन्, को ठाउँमा पुग्ने मानिसहरूको छनौट पद्धति कस्तो छ त्यसलाई बुझ्नुपर्छ। अब राष्ट्रिय सभामा पिडुला देखाएर सांसदहरू पुग्छन् भन्ने कुरा रघुपन्तले नै भने हो कि होइन? अब ठुल्ठुला डनहरू ती पुगिरहेको तपाईँ देखिरहनु भएको छ। अब हारेकाहरू ती पुगिरहन्। अब खोइ यसपछि मान्छेलाई के लाग्यो भने जसरी होस्, जे गरेर होस्, पिडुला देखाएर होस्, पैसा बुझाएर होस्, नातेदारी देखाएर होस्, त्यहाँ पुग्नुपर्छ भन्ने एउटा अभ्यास चाहिँ राजनीतिले गर्यो। राजनीति हो त त्यो, त्यस्तो हुन्छ राजनीति। पिडुला देखाएर राष्ट्रिय सभा भनेको पिडुला देखाउनेहरूको लागि पिडुला प्रदर्शन गर्ने ठाउँ हो त राष्ट्रिय सभा।
मैले कतिचोटि भने छोरी बुहारी स्वास्नी जब अगाडि बढाइन्छ र त्यो बढाउने जब राजनीतिले बाटो लिन्छ भने तिनीहरू कहिले पनि नेता हुन सक्दैनन्, त्यो कहिले पनि राजनीति हुनु। मैले कति भने त आफू नपाएर भनिदिए मलाई, महिलाई के भनिदिए। अब ऊ भने नि नक्कली डाक्टरहरूको यस्तो छ है समस्या, यस्तो छ यस्तो छ, ऊ सुन्नै तयार छैनन् उनीहरू। युवाहरू सुन्नु त पर्छ। ओहो तथ्याङ्क के रहेछ, तपाईँसँग के सूचना छ, तपाईँसँग के तथ्याङ्क छ, के आधारमा तपाईँले यस्तो कुरा भन्दै हुनुहुन्छ भन्ने जिज्ञासा राख्नु एउटा कुरा हो। जुरुक्कै उठेर यस्तो सुन्दै तयार नहुने भने त अनौठो होइन। यो तरिकाले हाम्रो चाहिँ समाजमा आज छाडावाद चाहिँ हाबी भएको छ। अनुशासनहीनहरूले टाउका यसरी उठ किन कसैलाई कोही अब हुँदा अब किनभने अब भनौँ न अब केपी ओली एउटा प्रक्रियाबाट त्यहाँ पुगेका हुन् नि त होइन। केपी ओली मन पर्दैन भने पनि एउटा प्रक्रिया र पद्धति अन्तर्गत पो त्यहाँ सङ्घर्ष गर्नुपर्छ त। अन्तरसङ्घर्ष भनेकै त्यही हो नि। तपाईँ हामी यहाँ छौँ, तपाईँको प्रश्न मलाई मन परेन, मन नपरे पनि त्यो मन नपरेको प्रश्नलाई निरस्त गराउने विधिमा पो मैले जानुपर्छ त। जे पाए त्यही सोध्ने त को होस्, मैले भने भने के हुन्छ भन्नु त। असल परिस्थिति पैदा भइहाल्छ नि, केही भएको होइन। अब राजनीतिमा यही चिज भयो। सुरा गरे, सुन्दरी गरे, ब्याङ्कक गरे, पैसा गरे, सुत्केरी भत्ता खाए, सबै कुरा गरे नि त। त्यसबाट सिक्दै संविधानले पनि मध्यावधिको व्यवस्था नगर्ने जस्तो परिकल्पना गर्यो। सिक्दै नि, किन हरेक हाउस विघटन गरे नि त यिनीहरूले। यसले अस्थिरता ल्यायो, यसलाई रोक्नुपर्छ भन्ने अभिप्रायले उनीहरूले नै गरेको व्यवस्था हो नि त यो। त्यसलाई लात मार्दै उनीहरू मध्यावधिमा गए। मध्यावधिमा जानुभन्दा अगाडि नेकपाभित्र अन्तरसङ्घर्ष अगाडि आयो। त्यो अन्तरसङ्घर्षले नै मध्यावधिको स्थिति त्यहाँ उत्पन्न भएको थियो। त्यसपछिका छिर्कामिर्का हुने यिनीहरू र उनीहरू खुल्लम खुल्ला तँलाई देखाइदिउँ भन्नमा गौरव गर्छन्। मानिलिउँ त्यो ठाउँमा माधव नेपाल छन्, केपी ओलीले यही हरकत गरे। कस्तो चिज हुन्छ त त्यो। पद्धतिको लागि त हामी लडिराखेका छौँ र हामी के भनिरहेछौँ भने तिमीहरू यो नगर, बरु महाधिवेशनको बाटो जाओ, अर्ली इलेक्सन जाओ, बरु मध्यावधिलाई नै स्वीकार गर, बरु अलग अलग समूहको अस्तित्वलाई तिमीहरू मानेर एउटा फ्रन्टल युनिटी गर, कार्यगत एकता गरेर विषयगत आधारमा तिमीहरू पावर सेयरिङ गर्दै अगाडि जाओ। हामीले त उनीहरू त फाइट टु फिनिसमा छन्। प्रचण्ड जसरी पनि केपीलाई त्यहाँबाट झार्नेमा छन्। प्रचण्डको त्यो योजनामा माधव नेपालको अन्तर्हृदयबाट नै साथ सहयोग छ। केपी ओली जसरी पनि त्यो पदमा कायम रहिरहन चाहन्छन्, चाहे यसका लागि जेसुकै गर्नु परोस्। यो नेपाली जनता, नेपाल राष्ट्र, मतदाताको अभिप्रायसँग मेल खाने कुरै होइन। त्यसकारण हामीले चाहिँ यो सिनारियो मात्रै देखाइदिने हो। अब यो सिनारियो देखाइरहँदाखेरि पनि कतिलाई केपी ओलीको पक्षमा गयो भन्ने लाग्छ, कतिलाई प्रचण्डको पक्षमा गयो भन्ने लाग्छ, कतिलाई माधव नेपालको पक्षमा गयो भन्ने लाग्छ। केही कुरा होइन यो। हामी कुनै नेताप्रति पनि आग्रहबाट बोलिरहेका छैनौँ। मैले अघि बौद्धिक वर्गको कुरा गरेँ नि, बौद्धिक वर्गले यो भूमिका नखेलेको हुनाले पनि यस्तो भएको छ। जस्तो घनश्यामहरू इत्यादि बौद्धिक नेता नै हो भन्छन् नि त। तपाईँहरू जुन यो लड्दै हुनुहुन्छ, यो लडाइँको पछाडि के कारण हो भनेर प्रश्न उठाउनु पर्छ कि पर्दैन? किनभने उनीहरूले त त्यहाँ नीतिगत लडाइँ त लडेकै छैन, त्यही क्याबिनेटमा गएर बसेका छन्। नीतिगत मतभिन्नता त छँदै छैन। मलको कुरा त्यही छ, उखु कृषकको कुरा त्यही छ, कोभिडको कुरा त्यही छ, ओम्नीको कुरा त्यही छ, त्यही गोकुल बास्कोटाको 70 करोड पनि खुल्लम खुल्ला त्यो त पुष्टि भइसकेको भ्रष्टाचार हो नि। अनि उनी सार्वजनिक लेखा समितिमा सदस्य चुनिन्छन्। फेरि अब त्यो जहाँ ट्रान्सपरेन्सी इन्टरनेसनलले आपत्ति जनाइरहेछ। फेरि अब यो एउटा रोदन जस्तो मात्रै भयो। यो पनि त्यो लैजाने चाहिँ उनीहरूको बल। जस्तो तपाईँ यही भन्नुहोस् न, वाइट बडीमा त्यही लेखा समितिले 4 अरब 35 करोड घोटाला भएको छ भनेको होइन। अहिले त्यही लेखा समितिको चेयरम्यान कहाँ छ भन्ने कुरा सायद तपाईँलाई पनि थाहा छैन होला। मैले त्यसपछि उनको नाम सुनेको छैन। त्यो त के भन्छन् भने केपी ओलीले फेरि अर्को समिति बनाइदिइसकेपछि लेखा समिति नै पेन्डुलम भयो। केपी ओलीले अर्को गैर संवैधानिक काम गरे, संसदभित्र अर्को समिति बनाइदिनु पर्ने जरुरी थिएन भन्छन् नि त डाक्टर साहब। फेरि अब त्यसो भने प्रमुख प्रतिपक्षले त्यो के हो त बाहिर ल्याउनु पर्यो नि त। किनभने प्रमुख प्रतिपक्षकै खास मान्छे लेखा समितिका अध्यक्ष थिए। यो वाइट बडीको घोटाला त विरासतमा आएको घोटाला हो। 70% सम्मको
आर्थिक लेनदेन चाहिँ शेरबहादुरकै पालामा भइसकेको थियो। 30% मात्रै रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदा अगाडि बढेको कुरा हो। त्यसपछि यो कुरा बिग्रिँदै बिग्रिँदै आयो। अब रविन्द्र अधिकारीको चाहिँ देहावसानपछि नै त्यो 4 अरब 35 करोड के भयो भन्ने कुरा सधैँको लागि पूर्णविराम जस्तो देखियो। अब त्यो त भुस भयो भन्ने देखियो। राज्यको ढुकुटी हो नि त्यो त होइन। यो त नेपालमा देखिछ नि। यो जुन राज्य प्रणाली छ यो राज्य प्रणालीका तीनटा अङ्ग छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। व्यवस्थापिकाले एउटा जिम्मेवारी वहन गरेको हुन्छ, कार्यपालिकाले एउटा जिम्मेवारी वहन गरेको हुन्छ, न्यायपालिकाले अर्को जिम्मेवारी वहन गरेको हुन्छ र नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुसार यी चाहिँ कार्यरत हुन्छन्। हुँदाहुँदै पनि यसको पनि मूल नेतृत्व भनेको त कार्यपालिकै हो। अब अहिले नेपालमा चाहिँ के भयो भने न्यायपालिका आफ्नै प्रकारले कार्यरत भए तापनि, किनभने अहिलेको प्रधान न्यायाधीश चाहिँ संयोगले क्यारियर प्रधान न्यायाधीश छन् उनी, मलाई लाग्छ नन पोलिटिकल नै होला उनी। योभन्दा पछाडि देख्नु होला झन् तपाईँ नाङ्गो रूप देख्नुहुन्छ, त्यो सिधै कार्यकर्ता प्रधान न्यायाधीश हुने दिन आउँदैछ अब त्यहाँभित्र एकदम। त्यसपछि तपाईँ देख्नु होला यो कति नाङ्गो हुन्छ भनेर। अब त्यो ठाउँमा अहिले चाहिँ व्यवस्थापिका प्रमुख छन्, नाङ्गो ढङ्गले एउटा पार्टीका कार्यकर्ता छन् उनी र खुल्ला कार्यपालिकालाई चुनौती गरेर उनी अगाडि हिँड्छन्, किनभने अर्कै समूहको प्रतिनिधित्व उनी गर्छन्। मलाई प्रचण्डको अगाडि त संसद पनि मेरो लागि केही होइन भनिदिएका छन् उनले खुल्ला। त्यसको चाहिँ प्रतिक्रिया अहिले यहाँ उत्पन्न भयो। त्यो हो भन्ने ठान्यो कार्यपालिकाले। हाउस छलफलै छैन सभामुखसँग, किनभने व्यवस्था विभागको प्रमुख त सभामुख होला। अब भनिहाल्यो नि त, आखिर यी जम्मैको माथि त कार्यपालिका हो, व्यवस्थापिका पनि हो, न्यायपालिका पनि हो भन्ने एउटा विवेकपूर्ण सुझबुझ कार्यपालिकासँग भएन भने त ऊ यही बाटो जान्छ। अब हुनसक्छ, किनभने योभन्दा पहिला पनि यही भएको थियो। तर गहिरेर हेऱ्यो भने वास्तवमा यो एमसिसी भन्ने चिजका संस्थापक त प्रचण्ड नै हुन्, त्यो नहुनु पर्ने। यो के होडबाजी जस्तो मलाई लाग्छ भने कसले चाहिँ एमसिसी पास गरेको श्रेय लिने, जस्तो कसले महाकाली गरेको भन्ने श्रेयमा पुग्यो नि लास्टमा विषय पहिला। हजुर, एमाले पनि यो हामीले भन्न थाल्यो लास्टमा। काङ्ग्रेसले त हामीले भन्न खोज्ने नै भयो, किनभने सत्ता उसकै ऊ अलि मधुरो स्वरमा रह्यो होला, किनभने सम्पूर्ण यो बेचबिखन चाहिँ काङ्ग्रेसले गर्छ भनिआएका थिए यिनीहरू नै। अब अहिले त यहाँ त होडबाजी त कसले यो बेचबिखनमा को ठुलो कसले गरेको भन्नेमा पो उनीहरूको देखा पर्न थाल्यो। त्यसकारण यिनीहरू चाहिँ मूलत देश जनता राजनीति भन्दा पनि पद प्रतिष्ठा र स्वार्थ हुन्। राजनीतिलाई उनीहरूले पद प्रतिष्ठा स्वार्थसँग उनीहरूले साटे। यो नेपालको राजनीतिको सबैभन्दा ठुलो विडम्बना हो र दुर्भाग्य हो। होइन, अब जे पनि हुन सक्ने भयो। त्यसकारण मैले के भनेको भने यो सिस्टममा जवाफदेहिता, पारदर्शिता र योग्यता क्रम अनिवार्य हुन्छ भनी मैले आएको कारण चाहिँ यो थियो। अब पारदर्शितापूर्ण प्रधानमन्त्रीको कार्यशैली भइदिएको भए हामीले पनि यो हो भन्न सक्ने थियौँ। अब अघिल्लो दिन एमसिसीको कुरा आयो, एमसिसीलाई लिएर उनीहरू सडकमा जथाभावी भन्न गर्न थाले। भोलिपल्ट चाहिँ हाउस स्थगनको कुरा बाहिर हामीले सुन्यौँ। अब त्योभन्दा गएको हप्ता उनीहरू दुईजना बसेको भन्ने पनि हामी सुन्थ्यौँ। किन बसे त्यहाँ, के कुरा भयो त्यहाँ, किनभने केपी ओलीको यस्तो बानी छ केही कुरा गर्नुभन्दा अगाडि त्योसँग अलिकति नजिक भए जस्तो देखिन्छ, विचार विमर्श गर्ने। पहिला प्रचण्डसँग घरैमा खोमलटारमै गएर चाहिँ भोलिपल्ट उनले चाहिँ हाउस विघटन गरेका थिए। अब प्रचण्डले मेरो घरमा लत्रेर केपी ओली आयो भन्ने रूपमा बुझे, 12 घन्टा नबित्दै हाउस विघटन गरिदिए। मुख्य कुरा चाहिँ के हो भने यो राजनीति यिनीहरूको बपौती होइन। यो प्रधानमन्त्री पद भनेको केपी ओलीको दाइजो होइन। यो नेता भनेको प्रचण्डको खरदारी होइन। प्रशस्त शहीदहरूको, कार्यकर्ताहरूको त्याग बलिदानको त्यो पुञ्ज हो, समष्टि हो। उनीहरू निमित्त मात्रै हुन्, उनीहरू मालिक होइनन् त्यसका। उनीहरूसँग चाहिँ राजालाई जस्तो राजकीय अधिकार पनि छैन। हाउस चाह्यो हाउस विघटन गरिदिने, संसद चाह्यो संसद विघटन के अरे संसद स्थगन चाह्यो संसद स्थगन गरिदिने, यो दलमा बसेर ऊ दलको मन्त्री हुने, फ्लोर क्रस गर्ने, सगौरव मैले गरेँ के गर्छौ भन्ने, यो राजनीतिको मर्म धर्म होइन। अब तपाईँ राजनीतिको मर्म धर्मै मान्नुहुन्न भने
अथवा के बाँकी रहन्छ? अब नि डाक्टर साहब, यो सभामुखसँग एउटा सम्बन्धित विषय एउटा सोध्छु म। जस्तो सभामुख चाहिँ यति बेला सामाजिक सञ्जाल हेर्ने भने डाक्टर साहबले पनि मनन गर्नुभयो होला, त्यो सबैभन्दा बढी राष्ट्रवादी एमसिसी विरोधी अहिले अग्नि सापकोटा देखिएछन्। केही समय अगाडिसम्म प्रचण्डलाई एमसिसी विरोधी भन्थे, माधव नेपाललाई एमसिसी विरोधी, केपी ओली एमसिसीका समर्थक भन्थे। त्यो मुकुण्डो खुलिसकेपछि अब प्रचण्डको पनि सक्यो, माधव नेपालको पनि सक्यो। अहिले चाहिँ सबैभन्दा एमसिसी विरोधी र नेपालको राष्ट्रवादी चाहिँ अग्नि सापकोटा देखिएका छन्। के साँच्चीकै त्यही भएर हो अथवा एमसिसीको विरोधी भएर हो अथवा के हो? अग्नि सापकोटालाई किन त्यसरी चित्रित गरिराख्नु मान्छे? अग्नि सापकोटा चाहिँ मैले देख्दा प्रचण्डका प्यादा हुन् र प्रकारान्तरले अहिले एमसिसी पक्ष विपक्ष भने पनि प्रचण्डको जे पोजिसन हुन्छ अग्नि सापकोटाको त्यही हुन्छ। र मैले जहाँसम्म एमसिसीको बारेमा मलाई सूचना छ, यो एमसिसी भन्ने चिज प्रचण्डबाट भएको विषय हो। यो त्यति बेला चाहिँ यसका प्रधानमन्त्री बाबुराम थिए र अर्थमन्त्री चाहिँ वर्षमान पुन थिए। अब दुवै चाहिँ प्रचण्डका खास पात्र भनौँ न। हुन त अब बाबुरामलाई अनेक रूपमा भन्छन्, तैपनि मोहन वैद्यलाई समेत लात मारेर सिपी गजुरेललाई पनि छोडेर अगाडि बढाएको त बाबुरामलाई प्रचण्डले नै हो। यो हिसाबले खास मान्छे त मोहन वैद्य त होइनन् होला। त्यसकारण प्रचण्डका खास मान्छेले यो एमसिसी ल्याएको छ। त यस्तो बेलामा एमसिसीको कडा विरोधी भएर अग्नि सापकोटा लीलामणिहरू निस्किनुको के अर्थ भन्छ, के अर्थ भन्दैन मैले देख्दाखेरि। त्यसो भए किन अग्नि सापकोटाले एमसिसीको जुन टेबल गर्नुपर्ने विषय छ एमसिसी अग्नि सापकोटाले रोकेका हुन् भन्ने तरिकाले किन प्रचार प्रसार भएको छ? होइन, रोकेकै हुन् भन्ने त अब प्रधानमन्त्रीको त्यो रोदन मात्रको आधारमा हामी भन्न सक्दैनौँ। ठ्याक्कै के भएको छ त हामीलाई थाहा छैन नि त्यहाँभित्र। तर उनले चाहिँ दबाबमा, म कसैको दबाबमा काम गर्दैन, अन्तर्राष्ट्रिय अभ्यास अनुसार काम गर्छु, नीति नियम अनुसार काम गर्छु, म कसैको दबाबमा काम गर्नेवाला छैन भनेर बोलेका छन् नि। के भन्न खोज्या हुन्? त्यो कसैको दबाबमा एमसिसी टेबल गर्दैन भन्न खोज्या हुन् अथवा त्यो भित्र अरू कुनै कुरा? त्यो त उनीहरूको, त्यसो भने केपी ओलीले जो हाउस स्थगन गरे त्यो चाहिँ के हो त? त्यसो भने कसैको दबाबमा गर्दिनँ भन्दै हिँड्न पाइन्छ त सभामुखले? म कार्यकारीसँग सल्लाह गरेर काम गर्छु, यो हो नि भन्ने भाषा त। कसैको दबाबमा काम गर्दिनँ भने के हो? एउटा जागिरीले कसैको दबाबमा काम गर्दिनँ भने के हो? कहिलेसम्म त्यस्तो किसिमको गरिब हिँड्न पाउँछ त? सभामुखले पाउँछ त्यस्तो? यो कार्यशैली नै गलत छ। त्यसो भने डाक्टर साहब, यो संयोग हो कि के हो? हामी कहाँ एउटा अचम्मको कुरा देखिन्छ। जस्तो सभामुखप्रति अहिले मान्छेहरूले एमसिसीको विरोधी भनेर फोटोसहित हाल्छन्, अरूलाई एमसिसीका पक्षधर गर्छन्, एमसिसीको खास पक्षधर को हो भन्ने कुरा छताछुल्लो भइसकेको छ। त्यस्तो त मान्छेहरू कसरी पनि भन्छन् भने जब जब कोभिड तीव्र हुन्छ तब तब एमसिसी पनि तीव्र हुन्छ, किन होला भन्छन्। यस्तो कुराको त मैले त केही पनि अन्त्य हुने म छाँटकाँट देख्दिनँ। जहाँसम्म सभामुखमाथि लागेको त्यो आरोपको कुरा छ, यो पटक पटक उठिरहने प्रसङ्ग हो होइन। तर जम्मैलाई थाहा भएको कुरा के भने माओवादी द्वन्द्वका बेला नेपालमा हत्या हिंसाको प्रभुत्व थियो। अब त्यो अन्तर्गत भएको हो भने मैले देख्दा त्यही अन्तर्गत हेरिनुपर्छ। बालकृष्ण रुमेलको प्रकरण पनि यही हो, अरू हत्या प्रकरणहरू पनि यिनै हुन्। अब यसलाई एउटा विषयवस्तु बनाइरहनु, एउटा खेती बनाइरहनु, एउटा मान्छेमाथि बारम्बार प्रहार भइरहनु, तरवार झुन्डिरहनु, त्यो तरवार झुन्डिरहेको अवस्था हुनु चाहिँ मैले देख्दा अनुपयुक्त हो। चाँडोभन्दा चाँडो यस्ता कुराहरूलाई हामीले किनारा लगाउनुपर्छ, दिशा दिनुपर्छ। अब मैले भन्न सक्ने कुरा चाहिँ यति मात्र। पहिल्यै मिलीभगत थियो भन्ने देखिन्छ, यहाँ पनि मोलतोल चल्दै थियो होला। यिनीहरू त दसैँका बोका जस्ता न हुन्, कहाँ कति मोल। त्यही कारण अघि मैले भने नि, हामीले यो अस्थिरता र अन्योल किनबेचको पद्धतिको विरुद्धमा नेकपालाई मत दिएका हौँ र सातै प्रदेशमा उनीहरूको चाहिँ वर्चस्व कायम हुनुपर्ने कारण पनि यही थियो। उनीहरू यो गर्न सक्दैनन् भने ठिक छ, बरु उनीहरू केन्द्रीय रूपमा नै मध्यावधिमा जाउँ, तर यो त गर्न पाउँदैनन् नि उनीहरूले। अब होइन, उनीहरूभित्र यो किसिमको एउटा द्वन्द्व, आन्तरिक द्वन्द्व, किनभने यहाँ माथि पनि अब अझ यो पनि होला कि महन्त उपेन्द्र भन्ने पनि होला कि तिनीहरू मान्छेहरू को हुन् त्यो पनि हेर्नुपर्ने हुन्छ। अब केपी ओलीले नै भनिरहेका छन् कि
राजपाभित्रको के नाम भन्थे पार्टीको नाम जसपा जसपाभित्रको एउटा घटक चाहिँ राजनीतिक स्थायित्व र प्रजातन्त्र सुदृढीकरणको पक्षमा छ भनिरहेछ प्रधानमन्त्रीले नै। उनीहरूको विचारमा जे हरकत भइरहेछ यो राजनीतिक स्थायित्व र प्रजातन्त्रको सुदृढीकरणको कुरा हो बाबु। जसपा अब बाबुराम भट्टराई र प्रचण्ड के अरे उपेन्द्र यादवको कमान्ड लिस्ट चाहिँ देखियो है डाक्टर साहब, होइन त? होइन, समानान्तर, यो पनि समानान्तर हो। अब सबै अब काङ्ग्रेसमा पनि त्यस्तै छ समानान्तर, काहीँ पनि अब यो अहिले यो सरकारको विपक्षमा त शेरबहादुरभन्दा कडा त रामचन्द्र थिए त्यहाँभित्र, जो सांसदै छैन। अहिले चाहिँ यो सरकारको पक्षमा माधवभन्दा चाहिँ शेरबहादुर छन्। यो त चरम अराजनीतिक हो नि त, अनुशासनहीनता, छाडा के छाडा अराजकता। यो त अवसानतिर गयो, यो त मैले पहिल्यै भनिसकेको थिएँ, यो अवसानको बाटो हो। यो चाहिँ आत्मघाती छ, यो आफै सकिने बाटो त देखिरहनु भएको छ नि तपाईँ। जब मान्छेलाई आफ्नो घर पर पराई घर ओह्रो लाग्छ भने सम्झिनुहोस् त्यो घर बर्बाद भयो। अब त्यो वक्तव्यबाजी भयो, उहाँले बरु वरिष्ठतम नेताहरूलाई हारगुहार गरेर, बौद्धिकहरूलाई हारगुहार गरेर यसो नगरौँ पार्टी बर्बाद हुन्छ, बरु बसौँ छलफल गरौँ, यो बाटो नजाउँ भन्नुपर्ने। किनभने अमृत बोहरालाई पनि यो वक्तव्य जारी गर्ने नैतिक धरातल नै बन्दैन, किनभने केपी ओली र केपी ओली सरकारको चर्को विरोध गर्ने उनकै अर्धाङ्गिनी तथा नेत्री अष्टलक्ष्मी साक्यहरू थिए। यिनीहरू योजनाबद्ध यो सब गरिरहेको र अमृत बोहरा लकिरको फकिर भएको भन्ने देखिन्छ। यसको कुनै अर्थ छैन। होइन, अर्थ त छ तर विधि मिलेन। अब उहाँ जस्तो एउटा वरिष्ठ नेता, उहाँले चाहिँ जस्तो विद्या भण्डारी नै एकचोटि झलनाथकामै आइन्, त्यसरी नै वरिष्ठ नेताहरू, पाका नेताहरू छन् नि अब, होइन, ती सबै नेताहरू कहाँमा गएर यो राम्रो भएन, पार्टीको बर्बादी कसैको लागि कल्याणकारी हुँदैन, के गर्दा चाहिँ हामी यो अन्तर्विरोधलाई न्यारो डाउन गर्न सक्छौँ, विभाजनलाई रोक्न सक्छौँ, यो अराजकता अस्तव्यस्तता यसलाई हामी कसरी नियन्त्रण गर्न सक्छौँ। कमसेकम तत्काल अहिले पार्टी विभाजनतर्फ नगई कमसेकम यथास्थितिमा मात्रै हामीले राख्न सफल भयौँ भनेदेखि आलोचना आत्मआलोचना, कम्युनिस्ट पार्टीभित्र फेरि पद्धतिहरू पनि हुन्छन्, दुवै पक्षले आलोचना आत्मआलोचना गर्दै पार्टीको एकतालाई बचाइराखौँ। यसको लागि के उपयुक्त विधि हुन्छ यहाँ जानुपर्नेमा वक्तव्य ठोकिदिए। अब वक्तव्य ठोकिदिए एक पक्षको त्यो बुझाइयो भन्ने कुरा केपी ओलीलाई लाग्छ, त्यसले छुँदैन। त्यही कारण मैले संवैधानिक निकायहरूमा पार्टीका कार्यकर्ताहरूलाई भर्ती नगरौँ न भनिआएँ, विश्वविद्यालयमा यसो नगरौँ न, प्रोफेसर टिको लाएर नदिउँ न, मैले कतिचोटि भने त उहाँहरू मान्नु भएन। अब यी सबै उहाँहरूका कार्यकर्ताका भर्ती केन्द्रहरू हुनु कुनै निर्वाचन आयोग हो र त? योभन्दा पहिला योगी प्रसादले के गरे तपाईँले मलाई भन्नुभयो, बिराएँ मैले गल्ती भयो भन्नुभयो नि तपाईँले। एकदम। अब यस्तो बिराउने अब हुँदैन होला त भविष्यमा, आशा गर्नु नै बेकार छ। निर्वाचन आयोगले भनिसक्यो पार्टीभित्रको विषयमा हामीले जानु आवश्यक छैन। अब ठिक छ, होइन, अझै गडाइले जेल गर्न सक्दैनन्, पार्टीको साधारण सदस्यताबाट निकाल्छन्, खेल खत्तम हुन्छ, पार्टी विभाजनतिर जान्छ, यो सकियो, कुरा यति हो। अब जे पनि हुनसक्छ, संसदीय विघटन त निर्लज्जतै होला, अदालत विरुद्धको विषय होला, म त्यस्तो अहिले अपेक्षा गर्दिनँ। तर केपी ओलीलाई स्वेच्छाले बाहेक त्यो पदबाट बेदखल गर्न चाहिँ त्यति सजिलो छैन। कसैले नसक्नु नभनौँ, एउटा अब प्रधानमन्त्री के कुरा चाह्यो भने जसले सकिहाल्छ, तर त्यति सजिलो चाहिँ देखिँदैन। किनभने आखिर त कहिलेसम्म यो गर्ने त, कहाँसम्म जाने? जस्तो अब बजेट पास गर्नुपर्ने हुन्छ, संवैधानिक डेडलक आइपुग्छ, एउटा हद छ नि त, के गर्न सकिन्छ र? तर मुख्य कुरा के भने अर्को पक्षलाई पनि त्यत्तिकै सकस पर्छ। होइन, यो त पहिला गिरिजाप्रसाद पनि भन्थे, विराटनगरमा आउने बित्तिकै मलाई एउटा ऊर्जा नयाँ प्राप्त हुन्छ, जब यस्तो हुन्छ तब म विराटनगर आउँछु भन्थे। यिनीहरू पनि त्यही पदचिन्हमा छन्, प्रचण्ड पनि त्यहाँ जान्छन्, त्यही कुरा भन्छन्। अब मुक्ति सेनाको पुनर्गठन हुन्छ भन्ने कुरा चाहिँ ढिलो चाँडो मात्रै हो, त्यो पक्का हो। जनमुक्ति सेनाको त्यो हुन्छ, त्यो चाहिँ शान्तिपूर्ण जनमुक्ति सेना त्यो हुन्छ, त्यो चाहिँ पक्का कुरा हो। र नेपालमा फेरि हिंसात्मक प्रवृत्तिहरूको पुनरावृत्ति हुन्छ, त्यो कुरा पक्का हो।
अब जहाँसम्म यिनीहरूले किन केपी ओली सरकारको सम्बन्धमा निर्णय गर्न सक्दैनन् भन्ने बैठक चाहिँ पटक पटक किन स्थगित हुन्छ स्थायी कमिटी? त्यो चाहिँ जस्तो संविधानका धाराहरू जुन 76, 1, 2, 3, 4 छन् नि, ती जम्मै धाराहरू चाहिँ यिनीहरूको लागि प्रत्युत्पादक हुन पुग्छन् भन्ने बुझाइ छ क्या। अब अहिले 76 को 1 मा आयो, 2 मा आयो, 3 मा आयो, हुँदै हुँदै त्यो मध्यावधि पुग्छ भन्ने छ क्या। त्यसपछि चाहिँ हस्किन्छन् प्रचण्ड र सुर्खेतमा जे भयो त्यसको हिसाब गर्न त प्रचण्ड केपी त यहाँ तयार भएर बसेका होलान् हैन। अब केन्द्रीय रूपमा जम्मै प्रदेशहरू पो विघटन भएर जाने हुन् कि